पढिरहेका छौँ। यो च्याप्टर पढिसकेपछि विद्यार्थीहरूले चाहिँ पिरियोडिसिटी भनेको के हो, एलिमेन्ट्सहरूलाई कसरी एरेन्ज गरिँदो रहेछ र एलिमेन्ट्सहरू एरेन्ज गर्ने तरिकाहरू के रहेछन्, पहिला अलिअलि हिस्ट्री, कसले चाहिँ एलिमेन्ट्स एरेन्ज गर्ने चाहिँ प्रोसेसहरू थाले गर्नेदेखि लिएर मेन्डलिफ पिरियोडिक टेबल, मोडर्न पिरियोडिक टेबल, त्यस पछाडि गएर पिरियोडिक प्रपर्टिजहरूको बारेमा चाहिँ बुझ्नुहुनेछ। सुरुमा यो पिरियोडिक टेबल थाल्नुभन्दा अगाडि यो पिरियोडिक भन्ने टर्मलाई चाहिँ विचार गर्नुपर्छ। पिरियोडिक भनेको चाहिँ सिस्टमेटिक तरिकाले अथवा कुनै पनि समयको अन्तरमा यदि केही कुरा फेरि दोहोरिन्छ भने त्यसलाई हामी के भन्छौँ, पिरियोडिक भन्छौँ। फर एक्जाम्पल फुल मुन अनि न्यू मुन, एभरेजमा एभ्री 15 डेजमा फुल मुन चाहिँ न्यू मुनमा कन्भर्ट हुन्छ, न्यू मुन चाहिँ फेरि फुल मुनमा के हुन्छ त एभ्री 15 डेजमा कन्भर्ट हुन्छ। यसरी ठिक समयमा अथवा समयको अन्तरमा यदि प्रोसेसहरू रिपिट हुँदै जान्छन् भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ त, पिरियोडिक प्रोसेस भन्छौँ। र यो पिरियोडिक टेबल भनेको पनि के हो त, इट्स अ टेबल अफ एलिमेन्ट्स द्याट इन्भल्भ्स एलिमेन्ट्स बेस्ड अन द प्रपर्टिज द्याट हेज बिन रिपिटेड आफ्टर सर्टेन टाइम इन्टरभल। अब अहिले हाम्रो जुन पिरियोडिक टेबल छ, यहाँ देखाए जस्तो हाम्रो जुन मोडर्न पिरियोडिक टेबल छ अहिले हामीले हेरिरहेका छौँ, त्यो मोडर्न पिरियोडिक टेबल भनेको चाहिँ एकैचोटि चाहिँ यो जन्मिएको होइन। मान्छेहरूले अथवा वैज्ञानिकहरूले एलिमेन्ट्सहरूको बारेमा थुप्रै अब्जर्भेसन्सहरू गरे, प्रपर्टिजहरू पढे, यसको रियाक्सन्सहरूलाई पनि पढे र उनीहरूले के गरे त भन्दाखेरि सिमिलर टाइप्स अफ फिजिकल र केमिकल प्रपर्टिज भएको एलिमेन्ट्सहरूलाई चाहिँ ग्रुपमा छुट्याउन थाले, ताकि कुनै एउटा एलिमेन्टलाई पढ्दाखेरि त्यही ग्रुपमा भएको अरू एलिमेन्ट्सहरूको प्रपर्टी पनि यस्तो हुन्छ है भन्ने कुरा हामीलाई चाहिँ जानकारी हुन्छ र हामीलाई अध्ययन गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले एलिमेन्ट्सहरूलाई के गर्न थाल्यो त, टेबलमा एरेन्ज गर्न थालियो। अब यसरी यसले के गर्यो त भन्दाखेरि एलिमेन्ट्सहरूलाई सिस्टमेटिक तरिकाले अध्ययन गर्नलाई सघायो, प्लस छोटो समयमै अथवा कुनै एउटा रिप्रेजेन्टेटिभ एलिमेन्ट लिइसकेपछि त्यसको प्रपर्टी सँगसँगै अरू एलिमेन्ट्सहरूको प्रपर्टी पनि हामीले के गर्न पाइन्छ, थाहा पाउन पायौँ। अब हिस्ट्रीमा हेर्दाखेरि पिरियोडिक टेबल अथवा मानिसहरूले चाहिँ के गर्ने त भन्दाखेरि यो एलिमेन्ट्सहरूलाई एरेन्ज गर्ने तरिकाहरू फरक डेभलप गर्दै गयो। सबैले के गरे, कुनै एउटा वैज्ञानिकले यो तरिकाले एरेन्ज गर्नुपर्छ भने, कुनैले यो तरिकाले एरेन्ज गर्नुपर्छ भने, र त्यस्तै मध्ये नोटेबल एरेन्जमेन्टहरू चाहिँ थुप्रैहरू छन्। त्यो मध्ये एउटा भनेको चाहिँ के हो त भन्दाखेरि डोबिनियर्स-ट्रायड भन्छ। डोबिनियर्स-ट्रायड, यो ट्रायड भनेको चाहिँ तीनवटा एलिमेन्ट्सहरू भयो र यो उसले एरेन्ज गर्ने तरिका चाहिँ उसले के अब्जर्भ गर्यो त भन्दाखेरि एलिमेन्ट ए छ, एलिमेन्ट बी छ र बिचमा एलिमेन्ट सी छ भने यो एलिमेन्टहरूको एटमिक मासको एभरेज मास चाहिँ यसमा हुँदो रहेछ र यिनीहरूको प्रपर्टी पनि के हुन्छ त, अलमोस्ट सिमिलर हुन्छ। सो यसरी उसले चाहिँ डोबिनियर-ट्रायड भनेर चाहिँ एरेन्ज गर्यो। त्यस्तै न्युल्यान्ड अक्टेभ भन्ने छ। न्युल्यान्ड भन्ने मान्छेको अक्टेभ, जस्तै हाम्रो म्युजिकमा सा रे गा म भनेर चाहिँ 8वटा नोट्सहरू छन्, त्यही नोट्सहरू जस्तै 8वटा एलिमेन्ट्सहरू हुन्छन् र फेरि 8वटा एलिमेन्ट्स पछाडि चाहिँ प्रपर्टी रिपिट हुन्छ भन्ने तरिका चाहिँ कसले एक्सप्लेन गरेको त, न्युल्यान्डले। यो एक्जाम्पल्सहरूमा हामीले के देख्यौँ त भन्दाखेरि थोरै एलिमेन्ट्सहरूलाई मात्रै समेटिएको छ। त्यस्तै यो एलिमेन्ट्सहरूको बेसिस चाहिँ के हो त, के को आधारमा उनीहरूले यो एरेन्ज गरे भन्ने कुराहरू पनि एक्सप्लेन गरिएको छैन। र नाउ वी आर गोइङ टु स्टडी द फर्स्ट भेरी सिस्टमेटिक एरेन्जमेन्ट अफ एलिमेन्ट्स, जसलाई चाहिँ हामी के भन्छौँ त, मेन्डलिफ पिरियोडिक टेबल भनेको चाहिँ सबैभन्दा फर्स्ट सिस्टमेटिक एरेन्ज भएको टेबल हो। एलिमेन्ट्सहरूलाई सिस्टमेटिकल तरिकाले अथवा साइन्टिफिक बेसिसको आधारमा एलिमेन्ट्सहरूलाई एरेन्ज गर्ने पहिलो व्यक्ति को हो त भन्दाखेरि मेन्डलिफ हो। र उसले चाहिँ के को आधारमा चाहिँ एलिमेन्ट्सहरूलाई एरेन्ज गर्यो त, बेस्ड अन इन्क्रिजिङ एटमिक मास। सो एटमिक मासको आधारमा उसले चाहिँ के गर्यो त, एलिमेन्ट्सहरूलाई एरेन्ज गर्यो। उसको पालामा थोरै एउटा एलिमेन्ट्सहरू मात्रै थिए, लगभग 50-55वटा एलिमेन्ट्सहरू मात्रै थिए। त्यो एलिमेन्ट्सहरूलाई चाहिँ उसले के गर्यो, यिनीहरूको प्रपर्टी सिमिलर हुन्छ है भन्ने तरिकाले एरेन्ज गर्यो। र एरेन्जमेन्ट गर्ने बेसिस के रहेछ त, मेन्डलिफ। यसको चाहिँ उसको एरेन्ज गर्ने बेसिस चाहिँ के रहेछ, एटमिक मास। त्यही भएर मेन्डलिफको पिरियोडिक ल अथवा के को आधारमा चाहिँ उसले एरेन्ज गर्यो भन्दाखेरि पिरियोडिक ल के रहेछ त, पिरियोडिक ल
the physical and chemical properties of an element is the periodic function of its atomic mass. अथवा प्रपर्टीहरु चाहिँ रिपिट हुन्छ कुनै कुनै एलिमेन्ट्सहरुको प्रपर्टी सिमिलर किन हुन्छ त भन्ने कुरालाई एक्सप्लेन गर्नलाई चाहिँ केलाई बेसिस लियो तपाईले एटमिक मासलाई बेसिस लियो र उले यो भएको एलिमेन्ट्सहरुलाई चाहिँ के गरे त भन्दाखेरि यो चाहिँ यस्तो राम्रो तरिकाले अरेन्ज गरे कि कुनै एउटा ग्रुपलाई हेर्दाखेरि चाहिँ के देखियो त अरु ग्रुपहरुको पनि प्रपर्टी हामीले के गर्न सक्यो एक्सप्लेन गर्न सक्यो एन्ड मेन्डेलिफ वाज अ रसियन साइन्टिस्ट के भनिन्छ त भन्दाखेरि हिस्ट्री हेर्दाखेरि उसले चाहिँ हामीले जुन तरिकाले तास खेल्छौं त्यसरी नै प्रत्येक त्यतिखेर पत्ता लागेका एलिमेन्ट्सहरुलाई चाहिँ के गरे त एक एकवटा तासमा चाहिँ नाम लेखे त्यसको र उसले तिनीहरुको प्रपर्टीजहरु पनि त्यही तासमा लेख्दै गयो र यति धेरै म्यानुअली उसले के गर्यो त सिमिलर प्रपर्टी भएको एलिमेन्ट्सहरुलाई एक एक ठाउँमा लेख्दै अथवा राख्दै गएर कि उ एकपटक चाहिँ के भयो त रेलमा चढेर कतै जानुपर्ने बेलामा उ यति व्यस्त भयो कि उसले चाहिँ आफ्नो रेलको समय नै बिर्सेर रातभरि दिनभरि नै ट्रेन स्टेसनमा बसेर त्यसलाई अरेन्ज गरेको थियो भन्ने पनि भन्छ सो मेन्डेलिफ वाज अ भेरी हार्ड वर्किङ एन्ड डेडिकेटेड साइन्टिस्ट मेन्डेलिफ पिरियडिक टेबलका विशेषताहरू व्हाट आर द क्यारेक्टर्स अफ मेन्डेलिफ पिरियडिक टेबल मेन्डेलिफले चाहिँ के गरे त भन्दाखेरि एलिमेन्ट्सहरुलाई अरेन्ज्ड इन पिरियड्स and groups. अब केलाई ग्रुप भन्ने केलाई पिरियड भनेर पिरियडिक टेबलमा ग्रुप भनेको चाहिँ लेफ्टबाट राइटतिर एलिमेन्ट अरेन्जमेन्ट हुन्छ त्यसलाई पिरियड भन्छ यताबाट यता एलिमेन्ट अरेन्ज गर्छ भने दैट इज कॉल्ड के भन्छ पिरियड इज ए हॉरिजॉन्टल लाइन फ्रम लेफ्ट टु राइट इज कॉल्ड के भन्छ पिरियड व्हाट इज ग्रुप द वर्टिकल लाइन फ्रम टप टु बॉटम इज कॉल्ड ग्रुप So Mendeleev was the first person to divide the elements into periods and groups. उसको periodic table में कतिवटा periodsहरु थिए त भन्दाखेरि there were 7 periods. Okay, अब 7 periods मा चाहिँ जुन first period छ first period मा जम्मा दुईटा elements थिए. Second period मा कतिवटा elements छन् त 8 वटा elements. थर्ड मा पनि कतिवटा एलिमेन्ट्स 8 एलिमेन्ट्स फोर्थ मा कतिवटा एलिमेन्ट्स 18 एलिमेन्ट्स फिफ्थ मा पनि कतिवटा एलिमेन्ट्स 18 एलिमेन्ट्स सिक्स्थ मा कतिवटा एलिमेन्ट 32 वटा एलिमेन्ट्स थियो एलिमेन्ट्स अनि सेभेन्थ मा चाहिँ के भयो त जतिवटा त्यतिखेर डिस्कभर भएको थियो त्यतिवटा एलिमेन्ट्स अब यो पिरियड्सहरुलाई हामीले हेर्ने भने फर्स्टमा दुईटा मात्रै एलिमेन्ट्सहरु छ सो दिस इज कॉल्ड के भन्छ भेरी शॉर्ट पिरियड किनभने यसमा जम्मा कतिवटा एलिमेन्ट्स मात्रै छ दुईटा एलिमेन्ट्स मात्रै छ अब सेकेन्ड र थर्डमा चाहिँ कतिवटा एलिमेन्ट छ यिनीहरुमा चाहिँ 8 वटा एलिमेन्ट्सहरु छन् भनेपछि यसलाई के भने त हामीले शॉर्ट पिरियड भन्छौं अब यो फोर्थ र फिफ्थ मा कतिवटा एलिमेन्ट्सहरु छन् 18 वटा एलिमेन्ट्स छन् यिनीहरुलाई हामी के भन्छौं त लङ पिरियड अनि 32 मा चाहिँ के छ त यो चाहिँ सिक्स्थ मा 30 वटा छ दिस इज कॉल्ड भेरी लङ पिरियड अब यसमा पनि 32 वटै अट्ने हो तर 32 वटा कम्प्लिट छैन त्यही भएर यसलाई हामी के भन्छौं त इनकम्प्लिट पिरियड सो मेन्डेलिफले के गर्यो त भन्दाखेरि उसको पालामा जुन एलिमेन्ट्सहरु चाहिँ अवेलेबल थिए त्यो एलिमेन्ट्सहरुको फिजिकल र केमिकल प्रपर्टी स्टडी गरेर यसलाई चाहिँ के गरे त पिरियड्स र ग्रुपमा चाहिँ के गरे डिवाइड गरे पिरियड भनेको के अरे त द हॉरिजॉन्टल रो फ्रम लेफ्ट टु राइट इज कॉल्ड के भयो पिरियड कलम भने चाहिँ के हो त द वर्टिकल कलम फ्रम टप टु बटम इज कॉल्ड के भयो ग्रुप कतिवटा पिरियड हुन्छ र त पिरियड्स आर 7 पिरियड्स त्यसमध्ये फर्स्ट पिरियडमा कतिवटा मात्र एलिमेन्ट्स छन् अरे दुईटा सेकेन्डमा कतिवटा सेकेन्ड र थर्डमा 8 एलिमेन्ट्स फोर्थ र फिफ्थमा चाहिँ 18 एलिमेन्ट्स सिक्स्थ र सेभेन्थमा कति छ त
32 हुनुपर्ने हो तर 6 मा 32 छ 7th मा के छैन त 32 वटा कम्प्लिट छैन त्यही भएर यसलाई हामी के भन्छौँ इनकम्प्लिट पिरियड्स भन्छौँ पिरियडिक टेबलमा चाहिँ माथिबाट तल जुन छ यसलाई हामी के भन्छौँ त ग्रुप्स भन्छौँ सो कतिवटा ग्रुप्सहरू छन् त मेन्डलिफ पिरियडिक टेबलको अनुसार देयर आर 8 ग्रुप्स 8 वटा ग्रुप्स छ यिनीहरूलाई कसरी गरेको छ त नेमिङ सो ग्रुप 1 2 3 4 5 6 7 8 अनि गएर 0 ग्रुप छ सो देयर आर 1 2 3 4 5 6 7 8 अनि 0 ग्रुप त्यो मध्ये 1 देखि 7 सम्मको ग्रुप जुन छ यिनीहरूलाई फेरि के डिभाइड गरेको छ ग्रुप ए र ग्रुप बी भनेर डिभाइड गरेको छ भनेपछि 1 के हुने भयो त 1A र 1B भनेर दुईटा सब ग्रुपहरू हुने भयो ग्रुप 1 र यसमा के छ त सिमिलर फिजिकल एन्ड केमिकल प्रपर्टिजहरू भएको ग्रुप 1 मा छ ग्रुप बी मा पनि यिनीहरुमा एलिमेन्ट्सहरू चाहिँ के हुन्छ यिनीहरुको फिजिकल एन्ड केमिकल प्रपर्टिज सिमिलर हुन्छ तर एउटा सब ग्रुप र अर्को सब ग्रुपको एलिमेन्ट्सहरुको प्रपर्टिज चाहिँ के हुन्छ त फरक फरक हुन्छ सो मेन्डलिफले के गर्यो त भन्दाखेरि एटमिक नम्बरको एटमिक मासको आधारमा चाहिँ ग्रुपहरू डिभाइड गरे यसरी र इच ग्रुपलाई के गर्यो त सब ग्रुपमा डिभाइड गर्यो कहाँसम्मको ग्रुपलाई ग्रुप 7 सम्मकोलाई चाहिँ के गर्यो त ए र बी ग्रुपमा चाहिँ डिभाइड गर्यो सब ग्रुप डिभाइड गर्यो सो ग्रुप 1A र ग्रुप 1B को एलिमेन्ट कम्पेयर गर्ने भने 1A का एलिमेन्ट्सहरुको फिजिकल एन्ड केमिकल प्रपर्टिज एकअर्कामा के हुन्छ मिल्छ त्यस्तै ग्रुप 1B को फिजिकल एन्ड केमिकल प्रपर्टी एकअर्कासँग मिल्छ तर ग्रुप 1A र 1B को एलिमेन्ट्सहरुको प्रपर्टी चाहिँ के हुँदैन एकअर्कासँग मिल्दैन अब यो ग्रुप 8 जुन छ ग्रुप 8 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इट इज नट डिभाइडेड ग्रुप 8 र ग्रुप 0 लाई चाहिँ हामीले के गर्दैनौं त सब ग्रुपमा डिभाइड गरेको छैन ग्रुप 0 भनेको चाहिँ नोबल ग्यासहरुको हो ग्रुप 0 इज के भयो नोबल ग्यास यसलाई किन नोबल ग्यास भनेको त भन्दाखेरि दे आर लेस रिएक्टिभ र यिनीहरुको भ्यालेन्सी कति हुन्छ equals 0 so group 0 भने चाहिँ के हो त इट्स अ नोबल ग्यास किन यिनलाई नोबल ग्यास भनेको किनभने यिनीहरु के छ लेस रिएक्टिभ छन् लेस रिएक्टिभ भएको कारणले गर्दा यसको भ्यालेन्सी कति छ त 0 छ हामीले मेन्डलिफ भन्ने मान्छेले चाहिँ अथवा वैज्ञानिकले चाहिँ एलिमेन्ट्सहरुलाई सिस्टमेटिकली अरेन्ज गर्न खोजेको हो र उसको अरेन्जमेन्टको बेसिस भनेको चाहिँ के रहेछ त एटमिक मास रहेछ भन्ने कुराहरु पनि जान्यौ तर एक्चुअलमा मेन्डलिफ पिरियडिक टेबलले हामीलाई के दियो त अथवा साइन्टिफिक वर्ल्डलाई के कम्युनिकेट गर्यो यसको सिग्निफिकेन्स के छ भन्ने कुराहरु चाहिँ अब हामी यहाँ पढ्न गइरहेका छौं पहिलो कुरो भनेको चाहिँ यो जुन मेन्डलिफ पिरियडिक टेबल छ यसले सिस्टमेटिक तरिकाहरुले एलिमेन्ट्सहरुलाई अरेन्ज गरेर यिनीहरुको फिजिकल र प्रपर्टिज र केमिकल प्रपर्टिज स्टडी गर्ने नयाँ आयाम चाहिँ अथवा नयाँ पाथवे खोल्यो त्यही भएको कारणले गर्दा इट हेल्प्ड अ लट इन सिस्टमेटिक अरेन्जमेन्ट एन्ड स्टडी अफ elements and their physical and chemical properties. First one saying helped a lot in systematic arrangement and study of various elements. सेकेन्ड मा चाहिँ यसले हामीलाई के पनि गर्यो त भन्दाखेरि हेल्प इन डिस्कभरी अफ न्यू एलिमेन्ट्स मेन्डलिफले त्यतिखेर भएको एलिमेन्ट्सहरुलाई मात्र अरेन्ज नगरेर उले के पनि गर्यो त भन्दाखेरि आफ्नो पिरियडिक टेबलमा कुनै कुनै ठाउँहरु खाली राख्यो र त्यो खाली रहेको ठाउँमा चाहिँ उसले के पनि भन्यो भन्दाखेरि पछि गएर यहाँ यस्तो खालको एलिमेन्ट्सहरु चाहिँ पत्ता लाग्नुपर्छ जसको प्रपर्टिजहरु चाहिँ यो हुनुपर्छ भनेर एलिमेन्ट्सहरु पत्ता लाग्नु भन्दा अगाडि नै त्यो एलिमेन्ट्सहरुको फिजिकल एन्ड केमिकल प्रपर्टी दिएर त्यसको चाहिँ एटमिक मास दिएर चाहिँ उले के गर्यो त खाली ठाउँ छोड्यो र नभन्दै के भयो त पछि गएर ती एलिमेन्ट्सहरु पत्ता लागे र तिनीहरुको एटमिक मास तिनीहरुको फिजिकल एन्ड केमिकल प्रपर्टिज जुन मेन्डलिफले भनेको थियो त्यसको लगभग त्यही तरिकाले चाहिँ मिल्न गयो सो दिस वाज वन अफ द ग्रेटेस्ट एडभान्टेज अफ के भयो मेन्डलिफ पिरियडिक टेबल अर्को भनेको चाहिँ helped in correcting
some faulty atomic mass. So अब त्यतिखेर चाहिँ त्यति धेरै टेक्निक्स र टुल्सहरू डेभलप भइसकेको थिएन। त्यो भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि एटमिक मासहरू एक्युरेट अथवा एक्ज्याक्ट एमाउन्टमा डिटरमाइन गर्न धेरै गाह्रो थियो र म्यानुअली फिजिकल र केमिकल प्रपर्टिजको आधारमा चाहिँ र एटमिक मासको आधारमा एलिमेन्ट्सहरूलाई एरेन्ज गर्दाखेरि के देख्यो त भन्दाखेरि कुनै कुनै एलिमेन्ट्सहरूको एटमिक मास चाहिँ रङ छ भन्ने कुरा भएर उसले एटमिक मासहरूलाई करेक्सन गरिदियो। सो उसको बेस्ट 3 एडभान्टेजहरू के भयो? फर्स्ट थिङ इज सिस्टमेटिक एरेन्जमेन्ट अफ एलिमेन्ट्स अनि यसको स्टडी भयो। सेकेन्डमा के भयो त डिस्कभरी अफ न्यू एलिमेन्ट्स अनि थर्डमा भनेको के हो त करेक्टिङ द फल्टी एटमिक वेट। अब चाहिँ डिसएडभान्टेज अफ मेन्डलिफ पिरियोडिक टेबल भनेर चाहिँ हामीले पढ्न गइरहेको छौँ। मेन्डलिफ पिरियोडिक टेबल भनेको राम्रो छ, यसले हामीलाई सिस्टमेटिक तरिकाले चाहिँ के गर्न सिकायो त एरेन्जमेन्ट एलिमेन्ट्सहरूको एरेन्जमेन्ट गर्न सिकायो। जुन एलिमेन्ट्सहरू पत्ता लागेका छैनन् तिनीहरूको प्रपर्टी कस्तो हुन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई अथवा चाहिँ डिटरमाइन गर्न अथवा प्रिडिक्ट गर्न पनि सिकायो। अर्को कुरा भनेको चाहिँ जुन जुन एलिमेन्ट्सहरूको फल्टी एटमिक वेट थियो तिनीहरूको चाहिँ एटमिक वेटलाई करेक्सन गर्न पनि हामीलाई के गर्यो त इनेबल गरायो। तर पनि अझै पनि मेन्डलिफको पिरियोडिक लमा चाहिँ के छ त भन्दाखेरि धेरै धेरै त्रुटिहरू छन्। सबैभन्दा पहिलो चाहिँ त्रुटि नै भनेको के हो त फल्टी पिरियोडिक ल। मेन्डलिफले के भन्यो त भन्दाखेरि पिरियोडिसिटी के को कारणले गर्दाखेरि हुन्छ भन्ने नै एक्सप्लेन गर्न सकेन। उसले खालि फिजिकल प्रपर्टिजको र केमिकल प्रपर्टिजको आधारमा एलिमेन्ट्सहरूलाई एरेन्ज गरेर चाहिँ टेबल बनायो। तर के कारणले गर्दाखेरि सिमिलर त्यो एलिमेन्ट्सहरू चाहिँ एउटै ग्रुपमा अथवा एउटै यो पिरियडमा चाहिँ कसरी किन परे भन्ने कुराले एक्सप्लेन गर्न सकेन। त्यो चाहिँ अहिलेको मोडर्न पिरियोडिक लले एक्सप्लेन गर्छ, जसको आधार चाहिँ के छ त भन्दाखेरि फिजिकल एन्ड केमिकल प्रपर्टिज एटमिक नम्बरमा भर पर्छ, एटमिक मासमा होइन भन्ने कुरा छ। सो फर्स्ट थिङ उसको मिस्टेक नै उसको के थियो त ही टुक एटमिक मास एज द बेसिक फर एरेन्जमेन्ट, whereas एक्चुअली के हुनुपर्ने त एटमिक नम्बर शुड बी द बेसिस अफ एरेन्जमेन्ट। सो फल्टी पिरियोडिक ल भनेको चाहिँ मेन्डलिफ टुक atomic mass as the basis of arrangement, whereas in fact अहिले के छ त atomic number should be the basis। यो कुरा आउनुपर्ने। सो फर्स्ट उसको फल्टनेस नै के छ त उसको पिरियोडिक लमा फल्ट छ। सेकेन्ड भनेको चाहिँ पोजिसन अफ आइसोटोप्स। What are isotopes? Isotopes भनेको चाहिँ सेम atomic number but different atomic mass भएको एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ आइसोटोप भन्छौँ। जस्तै यो हाइड्रोजन भयो, यसको एटमिक नम्बर 1 छ, एटमिक मास पनि के छ 1 छ। अर्को भनेको ड्युटेरियम भयो, यसको एटमिक नम्बर 1 छ, एटमिक मास 2 छ। सो यो पनि एक खालको हाइड्रोजन हो, यो पनि एक खालको हाइड्रोजन हो। ड्युटेरियम कन्फ्युज हुन्छ भने वी क्यान राइट द्याट हाइड्रोजन नै लेखेर H1 र 2 लेख्न पनि मिल्छ। अब यो दुईटै केसमा के छ त भन्दाखेरि नम्बर अफ प्रोटोन्स चाहिँ एक वटा छ। यसमा चाहिँ के भयो त मास चाहिँ कति हुने भयो 1, यसको मास चाहिँ कति हुने भयो त 2। सो एटमिक नम्बर चाहिँ सेम छ तर एटमिक मास फरक भएको कारणले गर्दा यिनीहरूलाई के भन्यो आइसोटोप्स भन्यो। अब मेन्डलिफको पिरियोडिक ल हेर्ने भने त के हुने भयो यो दुईटा एलिमेन्ट्सहरु एउटै एलिमेन्ट हो, यो एउटै एलिमेन्टको के हुने भयो त दुईवटा मास छ भनेपछि यिनीहरूको पोजिसन के हुनुपर्ने हो फरक हुनुपर्ने हो पिरियोडिक टेबल। तर मेन्डलिफले के गरेको छ त यो कुरालाई इग्नोर गरेर अथवा यो कुरालाई उसले एड्रेस गर्नै सकेको छैन।
हाइड्रोजन भन्ने बित्तिकै उसले एउटा मात्रै पोजिसन देखाएको छ हाइड्रोजनमा, जबकि हाइड्रोजनको आइसोटप्सहरू कतिवटा हुन्छ त प्रोटियम, ड्युटेरियम अनि के हुन्छ ट्राइटियम। सो हाइड्रोजनलाई के हुनुपर्ने 3 ठाउँमा राख्नुपर्ने ठाउँमा उसले एकै ठाउँमा मात्रै राखेको छ, जबकि उसको बेसिस अफ एरेन्जमेन्ट के थियो, मास फरक पर्यो भने तिनीहरूको अकुपाई गर्ने ठाउँ पनि के हुनुपर्ने हो, फरक हुने हो। उसले आफूले भन्न चाहिँ ल त्यसो भनेको छ, तर हाइड्रोजन जस्तो अथवा आइसोटप्स भएको एलिमेन्ट्सहरूको पोजिसन चाहिँ कहाँ राखेको छ, एकै ठाउँमा राखेको छ। द्याट्स वाइ ही कुड नट एड्रेस द पोजिसन अफ आइसोटप्स। थर्ड पोजिसन अफ हाइड्रोजन, अब हाइड्रोजनको मास भनेको के छ त 1 अथवा 2 अथवा 3 छ। अनि हाइड्रोजनलाई चाहिँ के गरेछ त उसले भन्दाखेरि चाहिँ ग्रुप 1 सँग राखेको छ, जबकि हाइड्रोजनको फिजिकल एन्ड केमिकल प्रपर्टिजहरू चाहिँ ग्रुप 1 अथवा ग्रुप 7 दुईटैसँग मिल्छ। जस्तै ग्रुप 1 ले के गर्छ त, सोडियम भन्ने कुनै एलिमेन्ट हो, यो ग्रुप 1 छ, यसले एउटा इलेक्ट्रोन लुज गरेर के बनाउँछ, केटायन बनाउँछ, लाइक द्याट। त्यस्तै हाइड्रोजन छ, हाइड्रोजन अल्सो क्यान लुज एन एटम इलेक्ट्रोन टु फर्म के भयो H+। भेरी सिम्पल, मैले एउटा मात्रै एक्जाम्पल लिँदैछु यहाँ। यो चाहिँ के हो त इलेक्ट्रोपोजिटिभ क्यारेक्टर्सहरू भनेपछि उसले के गर्ने भयो, एउटा इलेक्ट्रोन लुज गर्छ, यसले पनि एउटा इलेक्ट्रोन लुज गरेर सोडियमको जस्तै बिहेभियर देखाउँछ। त्यस्तै क्लोरिन जुन छ, क्लोरिन नन मेटल हो, यसले एउटा इलेक्ट्रोन गेन गरेर के बनाउँछ त क्लोराइड आयन बनाउँछ। त्यस्तै हाइड्रोजनले पनि के गर्न सक्छ त एउटा इलेक्ट्रोन गेन गरेर हाइड्राइड बनाउन सकिन्छ। यसरी हाइड्रोजनको प्रपर्टी ग्रुप 1 को एलिमेन्टसँग पनि मिल्यो, हाइड्रोजनको प्रपर्टी ग्रुप 7 को एलिमेन्टसँग पनि मिल्यो। यसरी एउटै एलिमेन्ट्सहरूको पोजिसन अब कहाँ हो त, ग्रुप 1 मा राख्ने कि ग्रुप 7 मा राख्ने भन्ने कुरा कन्फ्युजिङ भयो। र यो प्रब्लमलाई पनि मेन्डलले एड्रेस नगरिकन के गर्यो त भन्दाखेरि सिधै ग्रुप 1 मा लगेर हाइड्रोजनलाई राखिदिएको छ। सो उसको लको आधारमा दिस क्यान नट बी एक्सप्लेन्ड। सेपरेसन अफ similar elements and grouping of dissimilar elements। मैले बारम्बार के भनिरहेको छु भन्दाखेरि एलिमेन्ट्सहरूलाई उसले इन्क्रिजिङ एटमिक मासको आधारमा एरेन्ज गरेको हो, तर पनि उसले के गर्यो त भन्दाखेरि त्यतिखेर उसलाई थाहा भएको एलिमेन्ट्सहरूको फिजिकल र केमिकल प्रपर्टिजहरू हेऱ्यो। जुन एलिमेन्ट्सहरूको फिजिकल र केमिकल प्रपर्टिजहरूले सिमिलर भेट्यो तिनीहरूलाई एउटा ग्रुपमा, अथवा जुनको डिफ्रेन्ट हुँदै गयो तिनीहरूलाई अर्को ग्रुपमा राखेको। अब यसमा उसले गर्दाखेरि के देखियो त भन्दाखेरि कुनै एलिमेन्ट्सहरूको प्रपर्टी सिमिलर छ, तर तिनीहरूलाई उसले के गर्यो त फरक ठाउँमा राखिदियो। कुनै एलिमेन्ट्सहरूको के छ त भन्दाखेरि प्रपर्टीहरू चाहिँ सिमिलर छैन, तर पनि उनीहरूले के गरे त एउटै ग्रुपमा राखे। जस्तै लिथियम सोडियम पोटासियम एउटा ग्रुपमा छन्, अनि कपर सिल्भर गोल्ड चाहिँ अर्को ग्रुपमा छन्। अब यो दुईटैलाई उसले केमा राखे त ग्रुप 1 मा राखे। त्यसरी ग्रुप 1 मा राखे, यिनीहरूको र यिनीहरूको प्रपर्टी इन्टायरली डिफरेन्ट छ। यसरी डिफरेन्ट प्रपर्टिज भएको एलिमेन्ट्सहरूलाई पनि उसले एउटै ग्रुपमा राख्यो। द्याट इज हिज मिस्टेक। त्यस्तै फेरि के गर्यो त भन्दाखेरि कुनै एलिमेन्ट्सहरूको चाहिँ प्रपर्टी चाहिँ के छ त भेरी डिसिमिलर प्रपर्टी भएको एलिमेन्ट्सहरूलाई पनि के गर्दै त उसले सँगै राख्यो। अर्को भनेको चाहिँ कुनैको प्रपर्टिज भेरी सिमिलर, यसलाई के गर्यो त उनीहरूले फरक ठाउँमा राखिदियो। जस्तै भनेको चाहिँ के हो त कपर र सिल्भरको प्रपर्टी सेम छ, तर यसलाई के गर्यो त फरक ठाउँमा लगेर राखिदियो। पिरियोडिक टेबलको भनेको चाहिँ उसले चाहिँ पिरियोडिसिटी किन गर्दा हुन्छ त, फिजिकल र केमिकल प्रपर्टी रिपिट किन हुन्छ त भन्ने कुरालाई एक्सप्लेन गर्न सकेन। सो हिज द मेजर ड्रब्याक वाज के भयो त अनएबल टु एक्सप्लेन the cause of periodicity. He was unable to explain the cause of periodicity. यहाँ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एलिमेन्ट्सहरूलाई फिजिकल र केमिकल प्रपर्टिज दोहोरिएको आधारमा चाहिँ एउटा ग्रुपमा राख्यौँ, तर फिजिकल र केमिकल प्रपर्टिज किन दोहोरिन्छ भन्ने मेन जुन कारण छ त्यो चाहिँ उसले के गर्न सकेन त एक्सप्लेन गर्न सकेन, जुन चाहिँ पछि गएर मोडर्न पिरियोडिक टेबलले चाहिँ एक्सप्लेन गरिरहेको छ। मेन्डलिफको अर्को सबैभन्दा त्रुटि अथवा गल्ती भन्ने हो भने चाहिँ के हो त इनकरेक्ट एरेन्जमेन्ट अर पोजिसन अफ सम एलिमेन्ट्स।
मेन्डेलिफको पिरियडिक लले के भन्छ त भन्दाखेरि जुन एलिमेन्ट्सको एटमिक मास बढी छ तिनीहरूको एरेन्जमेन्ट भनेको चाहिँ एटमिक मास कम भएको भन्दा के हुनुपर्छ भन्ने हो। तर लुक एट दिस एक्जाम्पल, आर्गनको एटमिक मास कति छ त भन्दाखेरि 39.9 छ, पोटासियमको मास चाहिँ कति छ त 39.1। तर मेन्डेलिफले एरेन्ज गर्दाखेरि के गर्यो त भन्दाखेरि पोटासियममा आर्गनलाई अगाडि राखेको पाइन्छ, जबकि उसको ल अनुसार के हुनुपर्छ, जसको मास बढी छ त्यसलाई पछाडि राख्नुपर्ने जस्तो पोटासियम पहिला आर्गन पछि हुनुपर्ने ठाउँमा उसले चाहिँ के गर्छ, आर्गनलाई अगाडि र पोटासियमलाई के गरेछ पछि राखेछ। जुन मोडर्न कन्सेप्ट अनुसार त ठिक छ, तर उसको ल अनुसार चाहिँ यो के भयो त ठिक भएन। त्यस्तै कोबाल्टको 58.9 छ, निकलको चाहिँ कति छ त 58.6। मान्छे निकल अगाडि त्यस पछाडि कोबाल्ट लेख्नुपर्ने हो, तर उसको एरेन्जमेन्टमा के छ त कोबाल्ट चाहिँ अगाडि अनि निकल चाहिँ के छ त पछाडि छ। यो के कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ उसले के गर्न सकेन, एरेन्ज गर्न सकेन। पिरियडिक ल पढिसक्यौँ, मोडर्न पिरियडिक ल पढिसक्यौँ। अब मेन्डेलिफ पिरियडिक ल भन्दा मोडर्न पिरियडिक ल इज मोर एडभान्स भनेर पनि पढ्यौँ। र मोडर्न पिरियडिक लले चाहिँ यो एटम्सहरूको इम्पोर्टेन्ट प्रपर्टिज लाइक एटमिक मास भयो, इलेक्ट्रोनेगेटिभिटी भयो, इलेक्ट्रोन एफिनिटी भयो, यस्ता यस्ताको आयनाइजेसन एनर्जी भयो, यिन यस्ता प्रपर्टिजहरूलाई कसरी एक्सप्लेन गर्छ र पिरियडिक टेबलमा along the group, along the period कसरी यो प्रपर्टीहरू चेन्ज हुन्छन् भन्ने कुरा चाहिँ अब हामी स्टडी गर्न गइरहेका छौँ। So first property we are going to study is electronegativity. The first property we are trying to explain or study is electronegativity. अब यहाँ हामी पहिला इलेक्ट्रोनेगेटिभिटी बुझ्नुभन्दा अगाडि अथवा यसको ट्रेन्डहरू पढ्नुको भन्दा अगाडि इलेक्ट्रोनेगेटिभिटी आफै यो भनेको चाहिँ के हो भन्ने बुझ्नलाई जरुरी छ। र इलेक्ट्रोनेगेटिभिटी बुझ्नलाई हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि कोभ्यालेन्ट बन्ड भनेको के हो भनेर थाहा पाउनुपर्छ। सो नाउ व्हाट इज अ कोभ्यालेन्ट बन्ड देन? अ बन्ड फर्म्ड बाइ शेयरिङ अफ इक्वल नम्बर अफ इलेक्ट्रोन्स बिट्विन द बन्डेड पेयर अफ एटम इज कॉल्ड के भयो कोभ्यालेन्ट बन्ड। सो कोभ्यालेन्ट बन्ड बनाउनलाई के चाहिन्छ त एलिमेन्ट ए छ, अर्को एलिमेन्ट बी छ, यो दुईटा सेम पनि हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ र एउटा इलेक्ट्रोन यसको एउटा इलेक्ट्रोन यसको यसरी बराबर शेयर हुन्छ भने यस्तो खालको बन्डलाई हामी के भन्छौँ, कोभ्यालेन्ट बन्ड भन्छौँ। अब कुनै एउटा हामीले एक्जाम्पल नै भने क्लोरिन मोलिक्युलको, क्लोरिन एटम कम्बाइन्स विथ क्लोरिन एटम टु फर्म के भयो त क्लोरिन मोलिक्युल। अब हामीले कोभ्यालेन्ट बन्ड बनाउने हो भने क्लोरिनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ 2 4 6 1 7, अर्को क्लोरिनको केसमा कतिवटा हुन्छ 1 2 3 4 5 6 7, यसरी 7 वटा हुन्छ। अब यो दुईटा बीचमा कोभ्यालेन्ट बन्ड बन्ने हो भने यसरी कोभ्यालेन्ट बन्ड बन्ने हो भने चाहिँ के हुने भयो त वी हेभ क्लोरिन 1 2 3 4 5 6, यहाँ बन्ड 1 2 3 4 5 6 यसरी बन्ड हुन्छ। अब यहाँ दुई खालका इलेक्ट्रोन्सहरू छन्, एउटा बन्ड बनाउन युज भएको इलेक्ट्रोन छ, अस्ति हामीले बन्डिङमा पढे जस्तै यसलाई के भन्छौँ बोन्डेड इलेक्ट्रोन पेयर, अर्को चाहिँ के छ त भन्दाखेरि बोन्ड नबनाइकन बसेको इलेक्ट्रोन छ, यसलाई चाहिँ हामी के भन्छौँ लोन पेयर इलेक्ट्रोन। अब यो जुन छ इट रिप्रेजेन्ट्स द न्युक्लियस अफ द्याट एन एटम, न्युक्लियस र भित्रपट्टिको सेललाई हामीले के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। न्युक्लियस आर जेनरली के भयो पोजिटिभली चार्ज, यो इलेक्ट्रोन्स भने के हो त नेगेटिभली चार्ज। भनेपछि यो न्युक्लियसले र यो न्युक्लियसले यहाँ भएको इलेक्ट्रोनलाई एकअर्का आफूतिर के गरेर हुन्छ तानिरहेको हुन्छ। सो कति फोर्सले यो न्युक्लियसले यहाँ सेयर गरेको इलेक्ट्रोनलाई चाहिँ तान्छ त्यसलाई नै हामी के भन्छौँ इलेक्ट्रोनेगेटिभिटी भन्छौँ। सो व्हाट इज इलेक्ट्रोनेगेटिभिटी? द फोर्स विथ विच द बोन्डेड एलिमेन्ट withdraws the bonded pair of electron towards itself is called के भयो इलेक्ट्रोनेगेटिभिटी। अथवा यो जुन बन्ड भएको इलेक्ट्रोन छ यो इलेक्ट्रोनलाई यो न्युक्लियसहरूले कतिको फोर्समा आफूतिर तान्छ त्यसलाई हामी के भन्छौँ इलेक्ट्रोनेगेटिभिटी भन्छौँ। अब इलेक्ट्रोनेगेटिभिटीको चाहिँ पिरियोडिक ट्रेन्ड कस्तो छ त, अथवा चाहिँ इफ वी गो फ्रम लेफ्ट टु राइट यसरी पिरियडमा जाने भने र अथवा वी गो फ्रम टप टु बटम एलोङ द ग्रुप जाने भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त घट्दै जाने हो कि बढ्दै जाने हो कि र किन हो भन्ने कुरा चाहिँ अब हामी के गर्न गइरहेछौँ एक्सप्लेन गर्न गइरहेछौँ। टी अफ एन एलिमेन्ट डिपेन्ड्स अन 3 डिफरेन्ट फ्याक्टर्स। एउटा भनेको चाहिँ एटमिक साइज, सेकेन्डमा भनेको चाहिँ
इफेक्टिभ न्युक्लियर चार्ज, थर्डमा भनेको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन, अब एटमिक साइजको कुरा गर्ने हो भने के छ त भन्दाखेरि यहाँ न्युक्लियस छ सेन्ट्रली लोकेटेड, एउटा एलिमेन्टको भ्यालेन्स सेल यहाँ छ, यत्रो छ यो द साइज अफ एन एटम। अर्को चाहिँ न्युक्लियस यहाँ छ, यो एटमको साइज के हुने भयो त यत्रो ठुलो छ अरे, लेट्स इमेजिन दैट। अब इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त, न्युक्लियसले तान्ने हो, कुनै एउटा इलेक्ट्रोन यहाँनिर एउटा इलेक्ट्रोन छ, यहाँनिर अर्को इलेक्ट्रोन छ भने यो न्युक्लियसले बढी तान्छ होला कि यो न्युक्लियसले तान्छ, अभियसली हामीले के गर्न सक्छौँ, वी क्यान इमेजिन न्युक्लियसबाट इलेक्ट्रोनको डिस्टेन्स कम हुने बित्तिकै के हुन्छ त फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, न्युक्लियसबाट इलेक्ट्रोनको डिस्टेन्स टाढा हुने बित्तिकै फोर्स अफ एट्र्याक्सन के हुन्छ त कम हुन्छ। भन्नुको मतलब के भयो त भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द एटमिक साइज। यदि साइज ठुलो छ भने उसले तान्न सक्ने फोर्स के भएर जान्छ त घटेर जान्छ। सो इलेक्ट्रोनेगेटिभिटी एटमिक साइजसँग के छ इन्भर्सली प्रोपोर्सनल छ। भन्नुको मतलब के भयो त एटमिक साइज बढ्यो भने एटमले के गर्न सक्छ, इलेक्ट्रोनलाई तान्ने पावर चाहिँ अथवा फोर्स चाहिँ के हुँदै जान्छ घट्दै जान्छ, द्याट मिन्स इलेक्ट्रोनेगेटिभिटी डिक्रिजेस। त्यस्तै एटमिक साइज चाहिँ सानो भयो, सानो सानो एटम भयो भने यसले के गर्न सक्छ त भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी चाहिँ के गराउँछ बढाउँछ, किनभने इट क्यान विथड्र द इलेक्ट्रोन मोर। सिमिलरली इफेक्टिभ न्युक्लियर चार्ज, अब हामीले कुनै एउटा एलिमेन्ट्सहरू कन्सिडर गर्यो भने जस्तै सोडियम, म्याग्नेसियम, एल्युमिनियम र सिलिकनलाई हामीले कन्सिडर गऱ्यो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने हो भने दिस इज 281, यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 282, यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 2, 8 and 3, यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 2, 8 and 4 र यसको सेल लेख्ने हो भने दिस इज के सेल, एल सेल, एम सेल, यो पनि के सेल, एल सेल, एम सेल, यो पनि के एल, एम सेल, के एल र एम सेल छ। सो न्युक्लियसबाट जुन सेन्ट्रल न्युक्लियसबाट कतिवटा सेल टाढा रहेछ त इलेक्ट्रोन, फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल, यो सबै केसमा इलेक्ट्रोन्सहरू कति टाढा रहेछ त थर्ड सेलसम्म रहेछ। सो टेन्टेटिभली यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ almost सेम, नट एक्ज्याक्टली सेम र अलमोस्ट सेम छ। एन्ड लुक एट दैट व्हाट इज ह्यापनिङ। सोडियमको केसमा हो भने प्रोटोन कतिवटा छ 11, म्याग्नेसियममा प्रोटोन कतिवटा छ 12, एल्युमिनियममा प्रोटोन कतिवटा छ 13, सिलिकनमा प्रोटोन कतिवटा छ 14। प्रोटोन भनेको त के भयो त न्युक्लियसले इलेक्ट्रोनलाई तान्ने फोर्स हो। सो यहाँ 11 वटा प्रोटोन छ, अर्को केसमा 12 वटा छ, अर्को केसमा 13 वटा छ, अर्को केसमा 14 वटा छ भने यहाँ न्युक्लियसमा चार्जको अमाउन्ट, पोजिटिभ चार्जको अमाउन्ट के भइरहेछ बढिरहेछ, वेयरएज द डिस्टेन्स चाहिँ के छ लगभग इक्वल छ। भनेपछि के हुने भयो त यो 11 वटा प्रोटोनले यहाँको इलेक्ट्रोनलाई मोर स्ट्रङली तान्छ कि 12 वटा प्रोटोनले मोर स्ट्रङली तान्छ कि 13 वटा प्रोटोनले मोर स्ट्रङली तान्छ कि 14 वटाले मोर स्ट्रङली तान्छ। हामीलाई के थाहा छ भने जति स्ट्रङ्गर फोर्स अफ एट्र्याक्सन भयो त्यति नै के हुने भयो त स्ट्रङली तान्ने भयो। और यसको एनालोगस एक्जाम्पल हामीले के गर्न सक्छौँ, म्याग्नेट छ अरे सपोज, अनि हामीले के गर्यौँ त 1 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ एउटा फलामको चाहिँ के गरे टुक्रा राख्यौँ अरे, यो एकदम स्ट्रङ म्याग्नेट छ भनेपछि यसले यो म्याग्नेटबाट चाहिँ यसले फिल गर्ने फोर्स के हुन्छ बढी हुन्छ। त्यस्तै हामीले म्याग्नेट नै राख्यौँ यसरी, यसको डिस्टेन्स पनि कतिमै राख्यौँ त यो अर्को किलालाई पनि 1 सेन्टिमिटर राख्यौँ, तर यो विक म्याग्नेट छ भने अब यो यहाँ भएको फलामको किलाले एक्सपिरियन्स गर्ने फोर्स पनि के हुन्छ त कम हुन्छ, किन यसले तान्ने फोर्स र यसले तान्ने फोर्समा धेरै फरक छ। यो स्ट्रङ भएकोले गर्दा बेसकन तान्छ र बढी फोर्स फिल गर्यो, यो विक भएकोले गर्दाखेरि के हुन्छ त विक फोर्स अफ एट्र्याक्सन फिल गर्छ। अब यहाँ पनि 11, 12, 13, 14 मा न्युक्लियर फोर्स अफ एट्र्याक्सन कुनमा बढी छ त 14 मा बढी छ, 13 मा अलिक कम छ, 12 मा कम छ, 11 मा सबभन्दा कम छ। भनेपछि यहाँ भएको इलेक्ट्रोनले सबभन्दा बढी फोर्स कहिले फिल गर्ने भयो त एट्र्याक्सन 14 हुँदा, सबैभन्दा कम कहिले फिल गर्ने भयो 11 हुँदा। भनेपछि न्युक्लियर चार्ज बढ्यो भने के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी पनि बढ्ने भयो। यदि न्युक्लियर चार्ज घट्यो भने
इलेक्ट्रोनेगेटिभिटी अथवा न्युक्लियरको चार्ज बढ्यो भने के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी पनि घट्ने भयो सो इफेक्टिभ न्युक्लियर चार्ज र इलेक्ट्रोनेगेटिभिटी के छन् डाइरेक्टली प्रोपोर्सनल So effective nuclear charge is directly proportional to electronegativity or electronegativity is directly proportional to effective nuclear charge. यदि न्यूक्लियस को चार्ज बढ्यो र डिस्टेन्स भ्यालेन्स सेलको डिस्टेन्स चाहिँ लगभग सेम राखियो भने जति न्यूक्लियर चार्ज बढी हुन्छ त्यति नै इलेक्ट्रोनेगेटिभिटी पनि के हुन्छ बढ्छ अर्को आधारमा हामीले पिरियडिक प्रपर्टिजहरु चाहिँ एक्सप्लेन गर्न खोजौं जस्तै लिथियम सोडियम पोटासियम एउटा ग्रुपमा पर्छन् यसरी अनि लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन चाहिँ एउटा पिरियडमा पर्छन् यसरी सो दिस इज पिरियड यो चाहिँ के भयो त ग्रुप अब हामीलाई के भयो त भन्दाखेरि लिथियम सोडियम र पोटासियम मध्ये कसको इलेक्ट्रोनेगेटिभिटी बढी छ भन्ने कुरा पत्ता लगाउनु पर्यो लिथियम को इलेक्ट्रोनिक कन्फिगरेसन हो 2 1 त्यस्तै सोडियम को इलेक्ट्रोनिक कन्फिगरेसन कति हो त 2 8 1 पोटासियम को इलेक्ट्रोनिक कन्फिगरेसन कति हो त 2 8 8 1 अब यसमा कतिवटा सेल छ त के र एल छ यसमा के एल र एम छ यसमा के एल एम एन सेल छ अब यसको साइज बनाउने हो भने लिथियम को न्यूक्लियस यो भयो रे फर्स्ट सेल सेकेन्ड सेल हो त्यस्तै सोडियम को बनाउने हो भने यहाँ न्यूक्लियस भयो फर्स्ट सेल सेकेन्ड सेल थर्ड सेल यसरी भयो अब पोटासियम को बनाउने हो भने के हो त न्यूक्लियस भयो फर्स्ट सेल सेकेन्ड सेल थर्ड सेल फोर्थ सेल यसरी भयो अब हेर्दाखेरि कसको साइज ठुलो छ त भन्दाखेरि लिथियम को भन्दा सोडियम को साइज ठुलो छ सोडियम भन्दा पोटासियम को साइज ठुलो छ अनि साइज ठुलो भयो भने हामीले के भन्छ भने त इलेक्ट्रोनेगेटिभिटी घट्छ सो लिथियम को भन्दा सोडियम को इलेक्ट्रोनेगेटिभिटी कम छ अनि सोडियम को भन्दा पोटासियम को इलेक्ट्रोनेगेटिभिटी के छ त कम छ देयरफोर इलेक्ट्रोनेगेटिभिटी डिक्रिजेस डाउन द ग्रुप बिकज अफ इन्क्रीज इन साइज के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी decreases down the group because of increase in atomic size. अब अर्को कुरा पनि हेर्दै गरौँ यहाँ त हामीले साइजको मात्रै कुरा गर्यौं तर लुक एट दैट यसमा लिथियममा कतिवटा प्रोटोन छ त प्रोटोन इज 3 सोडियममा प्रोटोन कतिवटा छ त प्रोटोन इज कतिवटा 11 वटा पोटासियममा प्रोटोन कतिवटा छ 18 वटा छ साइज बढेको छ साइज सँगसँगै हाम्रो न्यूक्लियर चार्ज पनि बढेको छ भन्छ न्यूक्लियसले तान्न सक्ने फोर्स पनि बढेको छ अब हामीले के भन्यो त न्यूक्लियर फोर्स र इलेक्ट्रोनेगेटिभिटी के छ डाइरेक्टली प्रोपोर्सनल छ यदि न्यूक्लियस चार्ज बढ्यो भने पनि के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी पनि के हुने पर्ने बढ्ने भयो सो देयर आर टु थिंग्स दैट इज टेकिङ प्लेस व्हेन यु गो डाउन द ग्रुप एउटा भनेको साइज अफ एन एलिमेंट इज इन्क्रिजिङ अर्को भनेको चाहिँ द साइज और द अमाउन्ट अफ पोजिटिभ चार्ज इन द न्यूक्लियस इज आल्सो इन्क्रिजिङ साइज बढ्यो भने के हुने भयो इलेक्ट्रोनेगेटिभिटी घट्नुपर्ने हो अब न्यूक्लियर चार्ज बढ्यो भने चाहिँ इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्ने त बढ्नुपर्ने हो अब यो दुईटै कुराको फाइनल इफेक्ट चाहिँ के हुन्छ त भन्ने कुरा अब्जर्भ गर्दाखेरि अब्जर्भेसन हेर्दाखेरि के हुन्छ लिथियमको भन्दा सोडियमको इलेक्ट्रोनेगेटिभिटी कम छ सोडियम भन्दा पोटासियमको इलेक्ट्रोनेगेटिभिटी कम छ योबाट हामीले के कुरा कन्क्लुड गर्न सक्छौं इलेक्ट्रोनेगेटिभिटी डिटरमाइन गर्नलाई साइज विल प्ले अ मेजर रोल इन कम्प्यारिजन टु के भन्छ न्यूक्लियर चार्ज न्यूक्लियर चार्ज इन्क्रिजेस डाउन द ग्रुप अघि मैले भने जस्तै लिथियमको भन्दा सोडियमको प्रोटोनको नम्बर बढी छ प्रोटोन सोडियमको भन्दा पोटासियमको प्रोटोनको नम्बर चाहिँ के छ त बढी छ यसरी प्रोटोन नम्बर बढ्दै जानु भनेको के हो न्यूक्लियर चार्ज पनि के हुँदै जानु हो बढ्दै जानु र न्यूक्लियर चार्ज बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी के हुने भयो त भन्दाखेरि बढ्नुपर्ने हो सो देयर आर टु फ्याक्टर्स टेकिङ प्लेस अगेन अघि भने जस्तै एउटा फ्याक्टरले चाहिँ इलेक्ट्रोनेगेटिभलाई घटाउँछ साइजले अर्को फ्याक्टरले चाहिँ इलेक्ट्रोनेगेटिभलाई के भइरहेछ त बढाइरहेछ त्यो भने चाहिँ न्यूक्लियर चार्जको आधारमा अब हेरौँ है त रियल अब्जर्भेसन चाहिँ के भयो त अब्जर्भ चाहिँ के छ त इलेक्ट्रोनेगेटिभिटी
decreases down the group. Decreases down the group. यो भन्नुको मतलब के हो त यो दुईटा फ्याक्टर मध्ये एटमिक साइज र साइज अफ द न्यूक्लियर चार्ज अथवा अमाउन्ट अफ न्यूक्लियर चार्ज को दुईटा फ्याक्टर मध्ये कुन चाहिँ फ्याक्टर हावी हुँदो रहेछ त द साइज इज मोर इम्पोर्टेन्ट त्यही भएको कारणले गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी के भयो डिक्रिजेस डाउन द ग्रुप देयरफोर कन्क्लुजन चाहिँ के हो त the electronegativity is decreasing because of increase in size. Yes, Taba. Now let's go along the periods. Along the periods जाँदाखेरि लिथियम भन्दा बेरिलियम को इलेक्ट्रोनेगेटिभिटी बढी छ बेरिलियम भन्दा बोरोन को बढी छ बोरोन भन्दा कार्बन को बढी छ एन्ड देन दैट वे सो लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन यतातिर पिरियडमा जाँदाखेरि जनरल ट्रेन्ड चाहिँ के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी बढ्ने भयो किन त अब यहाँ चाहिँ हेरौँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन अघि भने जस्तै लिथियम को कति छ इट इज 2 अनि 1 बेरिलियम को कति हो 2 2 बोरोन को कति हो 2 3 कार्बन को कति हो 2 4 नाइट्रोजन को कति हो त 2 5 ऑक्सीजन को कति हो 2 6 फ्लोरिन को कति हो त 2 र 7 अब हेरौँ यो भ्यालेन्स सेल भनेको कुन हो त सबैको भ्यालेन्स सेल भनेको सेकेन्ड सेल अब यसमा प्रोटोन नम्बर कति छ यसको प्रोटोन 3 यसको प्रोटोन 4 यसको 5 यसको 6 यसको 7 यसको 8 यसको 9 सो प्रोटोन भनेपछि न्यूक्लियर चार्ज बढ्दै गयो साइज चाहिँ के भयो त सेकेन्ड सेल भनेपछि अलमोस्ट साइज चाहिँ कन्स्टेन्ट भयो अब यो फ्याक्टरलाई हटाउने हो भने के हुने रहेछ त अमाउन्ट अफ न्यूक्लियर चार्ज इन्क्रिज डाउन द ग्रुप और अमाउन्ट अफ न्यूक्लियर चार्ज इन्क्रिजेस along the period now along the period so यदि पिरियडमा न्यूक्लियर चार्ज बढ्यो भने के हुने रहेछ इलेक्ट्रोनेगेटिभिटी पनि इन्क्रिज हुन्छ therefore electronegativity increases along the period and decreases down the group यदि इलेक्ट्रोनेगेटिभलाई हेर्ने हो भने यतातिर गयो भने इन्क्रिज हुन्छ यतातिर गयो भने चाहिँ के हुन्छ त डिक्रिज हुन्छ इलेक्ट्रोनेगेटिभिटीलाई असर पार्ने अर्को थर्ड फ्याक्टर भनेको हामीले के लेखेको छौं त इलेक्ट्रोनिक कन्फिगरेसन अब हेरौँ है त लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन र अक्सिजन यो एउटा पिरियडमा बढ्छ नि त अनि अघि हामीले भर्खर भने अनुसार के हुने भयो त पिरियडमा एउटै पिरियडको एलिमेन्ट बन्यो भने यिनीहरूको एटमिक साइज चाहिँ अलमोस्ट कन्स्टेन्ट हुन्छ तर न्यूक्लियर चार्ज किनभने प्रोटोनको अमाउन्ट बढ्दै गएको कारणले गर्दा न्यूक्लियर चार्ज पनि बढ्दै जान्छ त्यो भएको कारणले गर्दाखेरि along the period चाहिँ इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्ने त बढ्नुपर्ने हो र त्यस्तै फ्याक्ट्सहरु देखिन्छन् तर कुनै कुनै ठाउँमा चाहिँ हामीले सोचेको भन्दा फरक अब्जर्भेसनहरु आउँछ जस्तै इलेक्ट्रोनेगेटिभिटी अफ नाइट्रोजन इज मोर देन दैट अफ अक्सिजन तर नाइट्रोजनको साइज अक्सिजनको भन्दा के छ त ठुलो छ साइज ठुलो हुनु भन्नुको मतलब के हो त हुनुपर्ने चाहिँ कस्तो हो त नाइट्रोजनको भन्दा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्ने अब्जर्भ चाहिँ के देखियो त ठ्याक्कै उल्टो नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी चाहिँ अक्सिजनको भन्दा के देखियो त बढी देखियो यो कुरालाई कसरी एक्सप्लेन गर्ने त यो कुरालाई एक्सप्लेन गर्ने तरिका चाहिँ के को बेसिसमा गरिन्छ इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा गरिन्छ सो लुक एट दैट मोडर्न वे डेज राइटिङ अफ इलेक्ट्रोनिक कन्फिगरेसन नाइट्रोजनको 7 हुन्छ एटमिक नम्बर सो इट इज 1s2 2s2 अनि 2p3 त्यस्तै अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको कति हो त 1s2 2s2 2p4 अब look at that valence यो valence cell हेर्ने हो यो सेकेन्ड सेल इज द valence cell valence cell मा कतिवटा सब सेल्सहरु छन् र s र p सब सेल छन् यहाँ पनि के छन् त s र p सब सेल छन् s सब सेलमा कतिवटा इलेक्ट्रोन छ दुईटा यहाँ दुईटै छ सो दिस इज कॉल्ड फुल फिल्ड भन्ने अब p मा चाहिँ कतिवटा इलेक्ट्रोन अड्नु पर्ने हो त 6 वटा इलेक्ट्रोन अड्नु पर्ने हो
तर यहाँ कतिवटा छ त 3 छ एक्ज्याक्टली हाफ छ द्याट्स व्हाई दिस आर कॉल्ड के भन्छ हाफ फिल्ड अब लेट्स गो एन्ड लुक एट अक्सिजन पनि अक्सिजनको भ्यालेन्स सेलमा पनि कतिवटा सब सेल्सहरु छन् त दुईटा सब सेल छन् के हुन् S र P नै छन् S सब सेल यहाँ पनि के छ दुईटा इलेक्ट्रोन भएको छ सो इट इज फुल फिल्ड तर P को केसमा के छ त यसमा 4 वटा इलेक्ट्रोन छ सो P मा 6 वटा अड्थ्यो 6 वटा अड्नेमा यदि 6 नै छ भने त्यसलाई हामी के भन्छौं फुल फिल्ड भन्छौं तर 6 वटा अड्नेमा त्यसको अघि हामीले देखाएको जस्तो हाफ छ भने त्यसलाई हामी के भन्छौं त हाफ फिल्ड भन्छौं सो यसमा न 6 वटा इलेक्ट्रोन छ न 3 वटा इलेक्ट्रोन छ सो यसलाई के भन्छौं त हामी नाइदर फुल फिल्ड नोर हाफ फिल्ड यसलाई चाहिँ नाइदर फुल फिल्ड नोर हाफ फिल्ड र जनरली स्टेबिलिटी को आधारमा भन्ने हो भने फुल फिल्ड and half filled orbitals or subcells are more stable subcells or orbitals are more stable. Let's make it more stable. So full filled and half filled orbitals or subcells are more stable. अब यहाँ चाहिँ फुल फिल्ड छ यहाँ यो फुल फिल्ड भयो यो हाफ फिल्ड भयो यहाँ फुल फिल्ड छ यो नाइदर फुल फिल्ड नर हाफ फिल्ड भनेपछि नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन इज मोर स्टेबल देन द इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन यदि स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन छ भने त्यसलाई अनस्टेबल बनाउनलाई यु नीड के भयो त मोर एनर्जी आयोनाइजेसन एनर्जी अथवा आयोनाइजेसन पोटेन्शियलको बारेमा चाहिँ पढ्न गइरहेका छौं सबैभन्दा पहिला यसको डेफिनेसन के हो त भन्दाखेरि यो कुनै पनि एउटा एटम छ यहाँ एउटा एटमको न्यूक्लियस छ यो न्यूक्लियसको वरिपरि के हुने भयो त सेल्सहरु हुने भयो र मैले माने यो भ्यालेन्स सेल र यो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सहरु अब हामीले के गर्यौं त भन्दाखेरि यो न्यूक्लियसले यो इलेक्ट्रोनलाई तानिरहेछ भन्ने कुराहरु त्यही भएर यो एट्र्याक्सनबाट यसलाई छुटकारा पाउनलाई चाहिँ हामीले एनर्जी सप्लाई गरेको एनर्जी सप्लाई गर्दै गएपछि यो मोलिक्युल चाहिँ अथवा यो इलेक्ट्रोन चाहिँ के हुन्छ मोर एनर्जेटिक भएर चाहिँ भाइब्रेट गर्न थाल्छ यसरी यसको एनर्जी सप्लाई गर्दै जाने भने यो यति धेरै एनर्जेटिक हुन्छ कि यो न्यूक्लियसले तान्ने फोर्सलाई चाहिँ उले टेर्दैन अथवा न्यूक्लियसले चाहिँ यसलाई सँगै आफूसँग राखेर बस्न सक्दैन भन्नु मतलब यो इलेक्ट्रोन अब के हुन्छ त निस्केर जान्छ यसरी एनर्जी सप्लाई कति एनर्जीमा चाहिँ यहाँ यसरी बाउन्ड भएको इलेक्ट्रोन चाहिँ निस्केर जान्छ त्यसलाई बेसिकली के भन्ने हो त आयोनाइजेसन एनर्जी और आयोनाइजेसन पोटेन्शियल तर यसको प्रपर डेफिनेसन चाहिँ के हो त the amount of energy required to produce 1 mole of energy required to produce 1 mole of gaseous cation from 1 mole of neutral isolated gaseous atom is called ionization energy or ionization potential. So here the amount of energy required to produce 1 mole of gaseous cation from 1 mole of neutral isolated gaseous atom is called ionization potential. So कुनै पनि एउटा सिंगल gaseous atom मा भएको valence electron लाई हटाएर 1 mole of cation बनाउनलाई जति एनर्जी लाग्छ त्यसलाई हामी के भन्छौं ionization energy or ionization potential. त्यसलाई कसरी लेख्छौं त भन्दाखेरि फर एक्जाम्पल सोडियम छ सोडियम कुन स्टेटमा आउनु पर्यो ग्यास स्टेटमा किनभने बोथ रिएक्टेन्ट ग्यास स्टेटमा छ र प्रोडक्ट पनि केमा छ त ग्यास स्टेटमा छ यसलाई हामीले के गर्यौं एनर्जी सप्लाई गर्यौं वी एडेड एनर्जी प्लस एनर्जी अनि यो के भयो त सोडियम प्लस ग्यासेस फर्ममा बन्यो प्लस एउटा इलेक्ट्रोन निस्केर गयो
So this is the proper equation that gives us the ionization energy of sodium. So if you take 1 mole of sodium and you produce कति भयो त 1 mole of sodium ion, यो जुन एनर्जी लाग्छ यो एनर्जीलाई चाहिँ हामी के भन्छौं त आयोनाइजेसन एनर्जी. त्यही भएर यसको डेफिनेसनमा के छ त the amount of energy required to produce 1 mole of gaseous cation from 1 mole of neutral isolated gaseous atom is called ionization energy. अब एउटा इलेक्ट्रोन यदि लुज गर्यो भने त्यसलाई हामी के भन्छौं त फर्स्ट आयोनाइजेसन एनर्जी भन्छौं. जस्तै म्याग्नेशियमको कुरा गर्ने भने म्याग्नेशियमको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ 2a2. यो ग्यासियस फर्ममा छ. यसलाई मैले एनर्जी सप्लाई गरे. एनर्जी सप्लाई गरेर के बनाए त म्याग्नेशियम प्लस बनाए. भनेपछि यसमा के हुने भयो त 2a. अब एउटा मात्र इलेक्ट्रोन बाँकी छ. सो दिस एनर्जी जसमा चाहिँ मैले एनर्जी सप्लाई गरेर एउटा इलेक्ट्रोन हटाएँ त्यसलाई हामी के भन्छौं त फर्स्ट आयोनाइजेसन एनर्जी. यसलाई हामी फर्स्ट आयोनाइजेसन एनर्जी. अब मैले अझै एनर्जी सप्लाई गर्दै गएँ. यो पनि कुन स्टेटमा अझै मैले यसमा के गरे एनर्जी सप्लाई गरे. एनर्जी सप्लाई गरेपछि के भयो त अर्को इलेक्ट्रोन पनि लस भयो. एन्ड देन व्हाट आई गेट Mg++. यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2a हुने भयो. अब यसलाई चाहिँ हामी के भन्छौं त दोस्रो इलेक्ट्रोन हट्यो भने यसलाई के भन्ने भयो त सेकेन्ड आयोनाइजेसन एनर्जी. दिस इज कॉल्ड सेकेन्ड आयोनाइजेसन एनर्जी और आयोनाइजेसन पोटेन्शियल. त्यसै थर्ड इलेक्ट्रोन हटायो भने दैट इज कॉल्ड थर्ड आयोनाइजेसन एनर्जी एन्ड सक्सेसिभली सो के हो भन्ने थाहा भइसकेपछि यसलाई के कुराहरुले चाहिँ असर गर्दछ भन्ने कुरा पनि बुझ्न चाहिँ जरुरी छ. सो पहिलो कुरा आयोनाइजेसन एनर्जीलाई एफेक्ट गर्ने पहिलो फ्याक्टर भनेको चाहिँ के हो त एटमिक साइज. एटमिक साइज. सेकेन्डमा भनेको चाहिँ न्युक्लियर चार्ज और यसलाई अझ म इफेक्टिभ न्युक्लियर चार्ज भन्छु. इफेक्टिभ न्युक्लियर चार्ज. एन्ड थर्ड भनेको चाहिँ के हो त आयो. दिस इज इलेक्ट्रोनिक कन्फिगरेसन. इलेक्ट्रोनिक configuration. अब इमेजिन एउटा क्लासमा के छ र त भन्दाखेरि यु हेभ स्टोन्स हियर. यसरी स्टोन्सहरु चाहिँ डेस्क चाहिँ प्यारलल यसरी बसिरहेछ नि. यु हेभ अ डोर. यहाँ चाहिँ ढोका छ. यो ढोकाकै आडमा चाहिँ प्रिन्सिपलको अफिस छ. यु हेभ अ प्रिन्सिपल हियर. अब के विचार गर्नु त भन्दाखेरि यो क्लासमा हल्ला अत्याधिक हुन्छ होला कि हल्ला कम हुन्छ होला. हल्ला कम हुन्छ अभियसली. किन यो क्लास कसको आडमै छ त भन्दाखेरि प्रिन्सिपलको अफिसको आडमै छ. भन्नुको मतलब के भयो त यहाँ केही भइहाल्यो अथवा यहाँ आवाजहरु भयो केही भयो भने प्रिन्सिपलको डाइरेक्ट मोनिटरिङ भएको कारणले गर्दा दिस इज अन्डर द कन्ट्रोल. तर यो क्लास छ र प्रिन्सिपलको अफिस चाहिँ धेरै ब्लक टाढापट्टि यहाँनिर चाहिँ अफिस छ भनेपछि के भयो त यो अफिस अथवा यहाँ एडमिनिस्ट्रेटरको डाइरेक्ट इन्फ्लुएन्स यो क्लासमा परेन भनेपछि यो क्लासमा हल्ला हुने चान्सेस के हुने भयो त बढी हुने. त्यस्तै एटमिक साइज र आयोनाइजेसन एनर्जी पनि त्यसरी नै रिलेटेड छन्. अब यहाँ के भयो त यहाँ न्युक्लियस छ अनि एउटा चाहिँ एटम यत्रो ठुलो छ. अर्को चाहिँ यहाँनिर न्युक्लियस भयो अनि एटम यति सानो छ. भनेपछि यहाँ भएको इलेक्ट्रोनलाई यो न्युक्लियसले बढी फोर्सले तान्छ होला कि यहाँ भएको इलेक्ट्रोनलाई यो न्युक्लियसले बढी फोर्सले तान्छ अरे. अभियसली के हुन्छ त डिस्टेन्स कम हुने बित्तिकै फोर्स अफ एट्र्याक्सन के हुने भयो बढ्ने भयो. सो यो दिस इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसले कम फोर्सले तानेको हुन्छ. कसको कम्प्यारिजनमा यो इलेक्ट्रोनलाई. सो के हुने भयो त यसलाई थोरै एनर्जी सप्लाई गर्ने बित्तिकै एनर्जी थोरै सप्लाई गर्ने बित्तिकै यो निस्केर जान सक्छ. त्यस्तै यसमा पनि के हुन्छ त एनर्जी चाहिँ सप्लाई गर्नुपर्छ तर यसको कम्प्यारिजनमा बढी एनर्जी यहाँनिर चाहिन्छ यसलाई निस्केर जान. भन्नुको मतलब के भयो एटमिक साइज बढ्यो भने आयोनाइजेसन एनर्जी के हुने रहेछ घट्ने रहेछ. एटमिक साइज चाहिँ घट्यो भने आयोनाइजेसन एनर्जी के हुने रहेछ बढ्ने रहेछ. सो एटमिक साइज इन्क्रिज भयो भने एटमिक साइज इन्क्रिज अनि के हुने भयो त आयोनाइजेसन एनर्जी डिक्रिज.
भनेपछि थोरै एनर्जी लगाउँदा पनि के हुने रहेछ त आयनाइज हुने रहेछ एटमिक साइज डिक्रिज भनेपछि आयनाइजेसन एनर्जी चाहिँ के हुने भयो इन्क्रिज हुने अब हेरौँ यो चाहिँ when you go down the group यसरी ग्रुपमा तल जाने भने एटमिक साइज के भइरहेछ एटमिक साइज इन्क्रिज भइरहेछ भनेपछि आयनाइजेसन एनर्जी के हुनु पर्यो त आयनाइजेसन एनर्जी डिक्रिज यस्तो हुनुपर्ने हो र इनफ्याक्ट त्यस्तै पनि छ जस्तै लिथियम सोडियम पोटासियम सिजियम फ्रान्सियम मध्ये लिथियमको भन्दा सोडियमको साइज ठुलो छ सोडियमभन्दा पोटासियमको साइज ठुलो छ पोटासियमभन्दा सिजियमको साइज ठुलो छ त्यस्तै आयनाइजेसन एनर्जी पनि के हुन्छ त कम हुँदै जान्छ लिथियमलाई आयनाइज गर्न जति एनर्जी लाग्छ त्योभन्दा सोडियमलाई के लाग्छ कम अझ पोटासियमलाई झन् कम लाग्छ सिजियमलाई झनै कम लाग्छ त्यही भएर पनि यिनीहरूको रिएक्टिभिटी तल गयो भने के हुँदै जाने हो त बढ्दै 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 जाने अब लुक एलोङ द पिरियड जाने भने चाहिँ के हुने भयो त लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन एलोङ द पिरियड जाने भने एटमिक साइज के हुने भयो त घट्दै घट्दै जान्छ साइज घट्नु भनेको के रहेछ त साइज घट्नु भनेपछि के भयो आयनाइजेसन एनर्जी इन्क्रिज हुनु त्यही भएर लिथियमको भन्दा बेरिलियमको आयनाइजेसन एनर्जी छ बेरिलियम भन्दा बोरनको बढी हुनुपर्ने हो दिस इज बेरिलियमको भन्दा बोरन के हुनुपर्ने हो बढी हुनुपर्ने किन साइज चाहिँ के भइरहेछ त घट्दै गइरहेछ सो जनरल कन्क्लुजन के हो त इफ यु गो डाउन द ग्रुप ionization energy will decrease. If you go along the period, ionization energy will increase. अब अर्को कुरा भनेको चाहिँ अर्को फ्याक्टर के हो त इफेक्टिभ न्युक्लियर चार्ज यदि न्युक्लियर चार्ज बढ्यो भने अथवा न्युक्लियसले इफेक्टिभ भनेको चाहिँ नेट भनेको न्युक्लियसले तान्ने नेट फोर्स यदि बढ्यो भने के हुन्छ त यहाँ भएको भ्यालेन्स सेलको इलेक्ट्रोन्सलाई के गर्नु छ हटाउनलाई के हुन्छ गाह्रो हुन्छ सो कुनै एउटा एटम छ अरे यो ए अर्को पनि एटम छ अरे कम्पेरेबल साइजको यो बी भयो अलमोस्ट साइज कम्पेरेबल छ यसले यहाँ भएको इलेक्ट्रोनलाई तान्ने फोर्स चाहिँ के छ त बढी छ यहाँबाट यहाँ तान्ने फोर्स चाहिँ के छ कम छ भने दिस आयनाइजेसन एनर्जी सुड बी मोर देन द आयनाइजेसन एनर्जी अफ दिस किन त भन्दाखेरि न्युक्लियस इज हेल्डिङ or nucleus is withdrawing that or pulling that electron more strongly in comparison to this. So if you increase the effective nuclear charge ionization potential will also increase. अब हामीले यहाँ चाहिँ आयनाइजेसन एनर्जीको बारेमा हामीले हेर्ने हो भने आयनाइजेसन एनर्जी हामीले के देख्छौँ त भन्दाखेरि लिथियम र यसको चाहिँ पिरियोडिक ट्रेन्ड्सहरू के छन् भन्ने बारेमा पढ्छौँ यो ट्रेन्ड्सहरू पढ्नुभन्दा अगाडि हामीले चाहिँ एटमिक रेडियस भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ हामीले यो जुन कुरा पढ्न लागिरहेछौँ यसको लागि चाहिँ बेसिक एजम्पसन हाम्रो के छ भने एटम इज स्फेयर अथवा एटम चाहिँ सर्कुलर फर्ममा हुन्छ अथवा एटमलाई हामीले बोर्ड्स कन्सेप्टको आधारमा चाहिँ के गर्छौँ त एक्सप्लेन गर्छौँ जसको मिनिङ चाहिँ के हो त सेन्ट्रली लोकेटेड न्युक्लियस हुन्छ न्युक्लियसको वरिपरि के हुन्छ त इलेक्ट्रोन जसरी सर्कुलर पाथमा घुमिरहेको हुन्छन् भन्ने कुराहरूलाई चाहिँ हामीले एजम्पसन मानेर एटमको रेडियस पत्ता लगाउँछौँ तर यो कुराहरूको फ्लज चाहिँ के छ त भन्दा मोडर्न डेजमा हामीले के भन्न सक्दैनौँ त भन्दाखेरि इलेक्ट्रोन रिभल्भ्स इन अ फिक्स्ड पाथ कल्ड अर्बिट भन्ने कुरा चाहिँ मान्यता छैन इलेक्ट्रोन्सलाई चाहिँ हामीले पार्टिकल एज वेल एज वेभ दुइटै नेचरमा एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यही भएर के हुन्छ त भन्दाखेरि यो इलेक्ट्रोन सेन्ट्रल न्युक्लियसबाट कति टाढासम्म इलेक्ट्रोन छ र कुन रिजनमा छ अथवा चाहिँ अर्बिटल कन्सेप्ट भएको कारणले गर्दाखेरि चाहिँ पार्टिकुलर रिजनमा इलेक्ट्रोन बढी पार्टिकुलर रिजनमा इलेक्ट्रोन कम हुन सक्ने भएको हुन्छ त्यो भएको कारणले यसको सर्टन फ्लजहरू त छन् तर जेनरल एक्सेप्टेन्स चाहिँ के हो त वाट इज एटमिक रेडियस यो न्युक्लियसको सेन्टरबाट सबैभन्दा बाहिरपट्टि जहाँ इलेक्ट्रोन हुन्छ त्यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त एटमिक रेडियस भन्छौँ यो डिस्टेन्सलाई चाहिँ सेन्ट्रली न्युक्लियसको सेन्टर र भ्यालेन्स सेलसम्मको जुन त्यो डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ त एटमिक रेडियस भन्छौँ अघि मैले भने जस्तै यसको भ्यालेन्स सेल कहाँ हुन्छ भनेर एक्ज्याक्ट हामीले के गर्न सक्दैनौँ डिटरमाइन गर्न सक्दैनौँ त्यसको लागि चाहिँ के गरिन्छ त एटमिक रेडियस पत्ता लगाउन सट्टा हामीले के गर्छौँ कोभ्यालेन्ट रेडियस पत्ता लगाउँछौँ यो कोभ्यालेन्ट रेडियस भनेको चाहिँ के हो त भन्दाखेरि एउटा एलिमेन्ट र अर्को एलिमेन्ट कम्बाइन भए यसरी कोभ्यालेन्ट बोन्ड बनाएर सेयर गरेर
र यहाँ एउटा न्युक्लियस र अर्को न्युक्लियस, यो दुईटा न्युक्लियस बीचको डिस्टेन्स हुन्छ, त्यसको हाफलाई चाहिँ हामी के भन्छौँ त कोभ्यालेन्ट रेडियस। सो कोभ्यालेन्ट रेडियस भनेको चाहिँ इन्टर न्युक्लियर डिस्टेन्स इन कोभ्यालेन्ट bonded atoms को चाहिँ के भयो त हाफ, द्याट इज कोभ्यालेन्ट रेडियस। अब कोभ्यालेन्ट रेडियसमा चाहिँ हामीले यो कोभ्यालेन्ट बोन्ड चाहिँ अलमोस्ट फिक्स हुन्छ, हामीलाई थाहा छ यसको डिस्टेन्स कहाँसम्म छ हुने भन्ने कुरा, त्यही भएर एटमिक रेडियस भन्दा कोभ्यालेन्ट रेडियस चाहिँ के हुन्छ त मोर प्रिसाइज अथवा मोर एक्युरेट हुन्छ यसको डिटर्मिनेसन। हाउएभर हामीले यहाँ त्यत्रो धेरै डिटेलमा चाहिँ एटमिक रेडियस भने के हो, कोभ्यालेन्ट रेडियस भने के हो भन्ने कुराहरू जान्नलाई त्यति आवश्यक पनि छैन। फर्दर अर्को एउटा टर्म पनि छ, द्याट्स कल्ड आयोनिक रेडियस। आयोनिक रेडियस। सो एटमिक रेडियस भनेको चाहिँ न्युट्रल एटमको भयो, कोभ्यालेन्ट रेडियस भनेको चाहिँ दुईवटा एलिमेन्ट्सहरू कोभ्यालेन्ट बोन्ड बनाएको जुन इन्टर न्युक्लियर डिस्टेन्स छ त्यसको हाफलाई हामी के भन्छौँ कोभ्यालेन्ट रेडियस भयो। आयोनिक रेडियस भनेको चाहिँ के हो त भन्दाखेरि आयनसँग रिलेटेड हो। कुनै पनि आयन्स भन्ने बित्तिकै त्यसमा के हुन्छ सेन्ट्रल लोकेटेड न्युक्लियस छ, यसको वरिपरि चाहिँ चार्ज स्पियरको रूपमा काम गरेको हुन्छ यो आयनले। यदि यो पोजिटिभली चार्ज छ भने यसलाई केटायन्स भयो नि यो, अनि यहाँ न्युक्लियस छ, न्युक्लियसको वरिपरि चार्ज छ, यसरी चार्ज स्पियर छ, यो नेगेटिभली चार्ज छ भने यसलाई हामी के भन्यो त एनायन भन्यो। सो वाट इज आयोनिक रेडियस त? यदि आयोनिक कम्पाउन्ड छ अथवा कुनै पनि आयोनिक कम्पाउन्डमा सेन्टर अफ द न्युक्लियस र यो चार्ज स्पियरको इफेक्ट चाहिँ कहाँसम्म फिल गरिन्छ त्यसलाई नै हामी के भन्छौँ आयोनिक रेडियस भन्छौँ। सो यो एउटा चार्ज स्पियर भयो, यसको इफेक्ट चाहिँ कहाँसम्म फिल गरिन्छ त्यसको डिस्टेन्स कहाँबाट त सेन्टर अफ द न्युक्लियसबाटको डिस्टेन्सलाई हामी के भन्छौँ आयोनिक रेडियस भन्छौँ। अब लेट्स गो एन्ड लुक एट द ट्रेन्ड्स इन आयोनिक रेडियस अथवा व्हाट आर द फ्याक्टर्स दैट अफेक्ट्स द आयोनिक रेडियस। अब फ्याक्टर्स अफेक्टिङ the atomic radius. Factors affecting the ionic radius मा यसमा चाहिँ फर्स्टमा हामीले के गर्यौं भन्दाखेरि चाहिँ it is the magnitude of nuclear charge सेकेन्डमा भनेको चाहिँ अगेन इलेक्ट्रोनिक कन्फिगरेसन अनि थर्डमा भनेको चाहिँ शिल्डिङ इफेक्ट। So factors affecting atomic radius मा magnitude of nuclear charge, electronic configuration, अर्को भनेको चाहिँ के हो त शिल्डिङ इफेक्ट। अब थुप्रैवटा चाहिँ फ्याक्टर्सहरु मध्ये द फर्स्ट फ्याक्टर इज magnitude of nuclear charge। यदि न्युक्लियर चार्ज हिजो अस्ति अरु पार्टमा नि हामीले स्टडी गर्दा के भन्यो नि यो एउटा स्ट्रङ म्याग्नेट छ। अब यो देखि फिक्स डिस्टेन्समा चाहिँ हामीले कुनै म्याग्नेटिक मेटल राख्यौं अरे र अर्को चाहिँ के छ त वीक म्याग्नेट छ र त्यही डिस्टेन्समा चाहिँ हामीले म्याग्नेटिक मेटेरियल राख्यौं भने कुन चाहिँ मेटेरियलले चाहिँ बढी इनवर्ड फोर्स पुल गर्छ भन्दाखेरि अभियसली जुन चाहिँ स्ट्रङ म्याग्नेट छ त्यसको फोर्स अफ एट्र्याक्सन अथवा पुलिङ फोर्स के हुन्छ बढी हुन्छ, त्यही भएर यसमा पुलिङ फोर्स बढी लाग्छ फिल भएको हुन्छ। यो वीक म्याग्नेट छ भनेपछि यसको पुलिङ फोर्स चाहिँ के हुने भयो त वीक फिल हुन्छ। ओके, त्यस्तै हामीले पनि के भन्यौं त न्युक्लियसमा यदि पोजिटिभ चार्ज प्रोटोन्सहरु बढी छन् र एभरेज डिस्टेन्स भ्यालेन्स सेलको डिस्टेन्स चाहिँ कन्स्टेन्ट छ अरे, भ्यालेन्स सेलको डिस्टेन्स चाहिँ कन्स्टेन्ट छ, अनि के हुने भयो त भन्दाखेरि चाहिँ अमाउन्ट अफ पोजिटिभ चार्ज चाहिँ के भयो अरे बढी भयो भने यो पोजिटिभ चार्जले भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सलाई मोर स्ट्रङली तान्छ। और इट्स लाइक दिस, इमेजिन हाम्रो चाहिँ एउटा ठुलो एउटा बलुन छ अरे यसरी र बलुन भित्र चाहिँ मान्छे छिर्न सक्छ र यहाँ बलुनमा चाहिँ दुईवटा डोरी यसरी बाँधेको छ अरे, एउटा चाहिँ बलियो मान्छे स्ट्रङ म्यान गएर चाहिँ यो डोरीलाई तानेर, अब डोरीले तान्नु भनेको के हो त यसको डायमिटर चाहिँ के हुँदै जान्छ त घट्छ, यसरी चाहिँ तानिसकेपछि नयाँ डायमिटर यो भयो। सो दिस इज म्यान 1, यो चाहिँ स्ट्रङ छ। अब त्यही बलुनलाई लिएर हामीले
फेरि के गर्यो त त्यही बलुनलाई हामीले लियौँ अनि चाहिँ अब यो म्यान 1 होइन म्यान 2 राख्यौँ। यो चाहिँ के छ अरे विक म्यान छ, विक म्यान छ भनेपछि उसले पनि धागो तान्छ, डोरी तान्छ, तर डोरी तान्दाखेरि के हुने भयो त बलुन चाहिँ अलिकति मात्रै के हुने भयो घट्ने भयो। यसरी भनेपछि पहिलाको कम्पेरिजनमा दुवैजना मान्छेहरूले तान्दाखेरि के हुने भयो त बलुन चाहिँ घट्छ, तर स्ट्रङ म्यानले तान्दाखेरि बलुनको डायमिटर झन् बढी घट्छ। कसको कम्पेरिजनमा त विक म्यानले तानेको कम्पेरिजनमा। सो द्याट मिन्स यो सेन्ट्रलमा चाहिँ अथवा यो बिचमा तान्ने फोर्ससँग चाहिँ के हुने भयो त यसको डायमिटर चाहिँ के हुने भयो डिपेन्ड हुने भयो। र यदि यहाँ हामीले गर्दाखेरि सेन्ट्रली लोकेटेड जुन प्रोटोन्सको अमाउन्ट बढ्यो भने बाहिरपट्टिको भ्यालेन्स इलेक्ट्रोनलाई फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। त्यो भएपछि के हुने भयो त एटमिक साइज घट्छ। यदि चाहिँ अलमोस्ट भ्यालेन्स सेल सेम डिस्टेन्समा छ र प्रोटोनको नम्बर चाहिँ के भयो त कम छ भने यो प्रोटोनले यो भ्यालेन्स इलेक्ट्रोनलाई तान्ने चान्सेस के हुन्छ त अथवा फोर्स के हुन्छ कम हुन्छ। त्यो हुँदाखेरि एटमिक साइज घट्न त घट्छ तर रिलेटिभली के हुने भयो कम हुने भयो। Nuclear charge increases, the atomic size decreases. So what if the magnitude of nuclear charge increases, the size of an atom decreases. So inverse relation जस्तो हो, न्युक्लियर चार्ज जति बढ्दै गयो त्यति नै साइज चाहिँ के हुने भयो त सानो हुने भयो। So let's look at the second factor that is called shielding effect. Shielding effect. Everyday experience मा हेर्ने हो भने यो shielding effect लाई बुझ्न धेरै सजिलो छ। So सिनेमा हल्सहरुमा ठुलठुलो चाहिँ सेमिनार हल्सहरुमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिट एरेन्जमेन्ट भनेको ग्यालरी फर्ममा हुन्छ यसरी। अनि यहाँनेरि चाहिँ के हुने हो त स्टेज, you have a stage here। यस्तो एरेन्जमेन्ट राख्नुको कारण के हो त यहाँ कुनै पनि मान्छे बस्दाखेरि यो मान्छेलाई नछेलियोस् भन्ने हिसाबले सबैले के हुने भयो त इक्वली यहाँ देख्न पाउने गरी चाहिँ एरेन्जमेन्ट यसरी राखिएको हुन्छ। यदि यस्तो तरिकाको एरेन्जमेन्ट नभइकन प्लेन एरेन्जमेन्ट छ यसरी र यहाँनेरि स्टेज छ भने र यहाँ सिट्सको एरेन्जमेन्ट छ यसरी, यु हेभ अ सिट्स हियर। अब हामीले के गर्यौं त भन्दाखेरि यहाँनेरि मान्छे बस्यो यसरी। अब यहाँ कुनै पनि कार्यक्रम भइरहेछ भने यहाँ हेरौँ है त हामीले यो दुईटा मान्छेहरूले त यसलाई देख्ला, तर यो मान्छेले के हुन्छ त यसलाई स्पष्टसँगले देख्दैन। किन देख्दैन त भन्दा उसको अगाडि अर्को ठुलो मान्छे बसेको छ। त्यस्तै यो मान्छे पछाडि बसेकोले पनि के गर्ने हो त यसलाई चाहिँ मजाले देख्न सक्दैन, किन छेलिएको छ। अथवा उसले किन देखिएन त भन्दाखेरि यो दुईटा मान्छेको कारणले गर्दाखेरि यहाँ के काम भइरहेछ भन्ने कुरा देखिएन। ओके, or simple example तिम्रो क्लासरूम छ अरे, क्लासरूममा you have this type of arrangements। यहाँ टिचर पढाउँदै हुनुहुन्छ, टिचरको पछाडिबाट एउटा फ्यान छ अरे। ओके, यो फर्स्ट बेन्चमा बसेको जुन विद्यार्थीहरू छन् र यहाँनेरि चाहिँ लास्ट बेन्चमा बसेको जुन विद्यार्थीहरू छन् यो हावा चाहिँ के हुने भयो त कसले बढी फिल गर्छ? यो फ्यानबाट हावा आएको जुन चाहिँ कसले बढी फिल गर्छ? अभियसली अगाडि बसेका विद्यार्थीले बढी फिल गर्छ। तिमी जति पछाडि जाँदै जान्छौ त्यो विद्यार्थीको के हुन्छ त हावाको अनुभव अथवा तिनीहरूले हावा पाउने चान्सेस के हुन्छ, डाइरेक्ट फिल गर्ने चान्सेस चाहिँ के हुन्छ त कम हुन्छ। किन त भन्दाखेरि अगाडिका विद्यार्थीहरूले के गरिदिन्छन् चेकिदिन्छन्। यो हावाले त के भयो त भन्दाखेरि यहाँ चाहिँ कम, यहाँको विद्यार्थी चाहिँ मलाई मन पर्दैन, यहाँको विद्यार्थीले चाहिँ कम हावा पाओस् भन्ने तरिकाले त गरेको होइन, चलेको होइन। यहाँको विद्यार्थी अगाडि बस्ने चाहिँ मलाई राम्रो लाग्छ, त्यही भएर अगाडिकोले चाहिँ धेरै हावा पाऊँ भन्ने कुरा पनि होइन। किन यस्तो भयो त भन्दाखेरि एरेन्जमेन्टले हो। अगाडिका विद्यार्थीहरूले चाहिँ यदि हावा नछेल्ने हो भने यहाँ बसेको विद्यार्थीले पनि के हुन्छ उति नै हावा पाउने हुन्छ। सो उसले फ्यानले जहिले पनि के छ त भन्दाखेरि हावा उति नै फालिरहेको हुन्छ, तर यो रोमा पाउने बस्ने विद्यार्थीहरूले कति हावा चाहिँ डाइरेक्ट पाउँछन् भन्ने कुराहरू अथवा कति हावा फिल गर्छन् भन्ने कुरा चाहिँ के हुन्छ त यिनीहरूको रोको पोजिसन अनुसार के हुन्छ फरक पर्छ। अब यो हावाको
फालिएको अथवा यो फ्यानले फालेको हावामध्ये कति हावा उसले पाउँछ भन्ने चाहिँ उसले एक्चुअल फिल गरेको चाहिँ के हो त त्यति। अब हावा त कन्स्ट्यान्ट छ तर उसले फिल गरे चाहिँ के छ त फरक छ, उसले फिल गरेको पनि फरक छ, उसले पनि फिल गरेको फरक छ, उसले पनि फिल गरेको फरक छ। एक्ज्याक्टली सेम थिङ इज अ सेल्डिङ इफेक्ट। ओके, हामीले यहाँ के गर्यौँ, न्युक्लियस छ, यसको यो फर्स्ट सेल भयो, यहाँ के भयो त सेकेन्ड सेल भयो, यहाँ के भयो थर्ड सेल भयो, यहाँ के भयो त फोर्थ सेल भयो, यहाँ 2 इलेक्ट्रोन्स, यहाँ 2 4 6 8 इलेक्ट्रोन्स, यहाँ पनि 2 4 6 8 10 12 14 16 18 वटा इलेक्ट्रोन्स एन्ड सो अन। ओके, अब यहाँनिर एउटा इलेक्ट्रोन छ भने के हुने भयो त, अघि हामीले भने जस्तै यहाँ न्युक्लियसले यसलाई जुन एट्र्याक्ट गर्ने फोर्स छ त्यो चाहिँ यहाँ भएको इलेक्ट्रोन भन्दा के हुने भयो, फरक हुने भयो। अझ यहाँको इलेक्ट्रोनलाई यो न्युक्लियसले जति फोर्सले तान्छ यहाँ भएको इलेक्ट्रोन भन्दा के हुने भयो त, फरक हुने भयो। र यहाँको इलेक्ट्रोनलाई जति फोर्सले तान्छ यहाँ भएको इलेक्ट्रोन भन्दा फरक हुने भयो, किन यो नजिक छ, डाइरेक्ट फोर्स फिल गर्छ। यहाँ यो चाहिँ अलिक पर छ भनेपछि यो इलेक्ट्रोन्सहरूले रिभल्भिङ इलेक्ट्रोनलाई यसलाई यहाँ तान्नलाई अलिकति के गरिदिन्छ, डिस्टर्ब गरिदिन्छ। अझ यहाँ जाने हो भने त यो दुईटा सेलमा भएका इलेक्ट्रोनहरूले के हुन्छ, न्युक्लियसको जुन डाइरेक्ट तान्नुपर्ने फोर्स हुन्छ त्यसलाई के गरिदिन्छ, ब्लक गरिदिन्छ। अझ यहाँ थर्ड यो फोर्थमा जाने भने यत्र धेरै इलेक्ट्रोन्सहरूले के गर्छ, न्युक्लियसलाई सिल्ड गरिदिन्छ, न्युक्लियसको जुन तान्ने फोर्सलाई के गर्छ त, ब्लक गरिदिन्छ। यसरी ब्लकिङ इफेक्ट जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, सिल्डिङ इफेक्ट भन्छौँ। सो जति धेरै सिल्ड हुन्छ त्यति नै के हुने भयो त, न्युक्लियसले तान्ने फोर्स चाहिँ के गरेर गयो त, घटेर गयो। यदि न्युक्लियसले सेन्टरतिर तान्ने फोर्स घट्यो भने के हुने भयो त, अब साइज अफ एटम बढ्ने भयो। सो इफ देयर इज हायर सिल्डिङ इफेक्ट एटमिक साइज इन्क्रिजेस, इफ देयर इज अ लोअर सिल्डिङ इफेक्ट एटमिक साइज के हुने भयो त, डिक्रिजेस। सो जनरलमा के हुने भयो अरे, इफ higher shielding effect larger is the atomic size, so if shielding effect is high भयो atomic size के हुने भयो त, ठुलो हुने भयो। if the shielding effect is less भनेपछि थोरै मात्रै चाहिँ स्क्रिन अथवा शिल्ड भएको छ भने त्यसलाई चाहिँ के भन्ने हो त, the size will become larger। यो shielding effect लाई के पनि भन्छ, स्क्रिनिङ इफेक्ट पनि भन्छ, स्क्रिनिङ इफेक्ट। अब फर्दर अर्को टर्म पनि छ, द्याट इज कल्ड इफेक्टिभ न्युक्लियर चार्ज, इफेक्टिभ न्युक्लियर चार्ज। अब जस्ट लेट्स कन्सिडर है त, यहाँ एउटा इलेक्ट्रोन, यहाँ इलेक्ट्रोन छ, यहाँ इलेक्ट्रोन छ, यहाँ प्रोटोन छ, यहाँ प्रोटोन, यहाँ इलेक्ट्रोन भनेपछि फोर्स अफ एट्र्याक्सन भनेको F इक्वल्स Q1 टाइम्स Q2 ओभर R को स्क्वायर। सो यहाँ न्युक्लियस छ, यहाँ इलेक्ट्रोन छ, Q1 भनेको चार्ज इन प्रोटोन, Q2 भनेको चार्ज इन इलेक्ट्रोन, R भनेको डिस्टेन्स बिट्विन द सेन्टर अफ द न्युक्लियस एन्ड द इलेक्ट्रोन। यदि त्यसो मान्ने भने फोर्स हामीले क्याल्कुलेट गर्दा सपोज F1 फोर्स आयो, तर रियली अब्जर्भ गर्ने हो भने यो इलेक्ट्रोनले न्युक्लियसले तान्ने फोर्स जुन फिल गर्छ द्याट इज अलवेज लेस देन F1। किन भन्दाखेरि भित्रको इलेक्ट्रोनले के गर्दैछ त, सिल्ड गर्दैछ। सो जुन यो F1 भन्दा लेस फोर्स फिल गर्छ द्याट इज कल्ड इफेक्टिभ न्युक्लियर चार्ज। हुनुपर्ने कति थियो त, F1 फोर्स फिल गर्नुपर्ने हो, तर उसले वास्तवमा कति फिल गरिरहेछ, लेस देन F1 फिल गरिरहेछ। र जुन एक्चुअल फिल गरेको जुन फोर्स अफ एट्र्याक्सन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, इफेक्टिभ न्युक्लियर चार्ज भन्छौँ। र जति धेरै इफेक्टिभ न्युक्लियर चार्ज बढ्छ त्यति नै एटमिक साइज के हुने भयो त, घट्ने भयो। सो मोर इफेक्टिभ न्युक्लियर चार्ज द एटमिक साइज विल डिक्रिज। ओके, बुझिन्छ। सो फेरि तिनटै कुरालाई हामीले एकचोटि गर्ने, म्याग्निट्युड अफ न्युक्लियर चार्ज जति नै धेरै म्याग्निट्युड यहाँ जति धेरै बढ्दै गयो सेन्टरमा लोकेटेड प्रोटोन्सहरूको अमाउन्ट त्यति नै के हुन्छ, फोर्स अफ एट्र्याक्सन बढ्छ र साइज बढ्छ। सो हायर द म्याग्निट्युड अफ न्युक्लियर चार्ज स्मलर इज द एटमिक रेडियस। अर्को कुरा भनेको सिल्डिङ इफेक्टको कुरा भयो। जति धेरै इलेक्ट्रोन्सहरूले चाहिँ के गर्छ, यो न्युक्लियसको
फोर्सलाई चाहिँ ब्लक गर्छ त्यति नै के हुने भयो त एटोमिक साइज बढ्छ सो लार्जर इज द सिल्डिङ इफेक्ट ग्रेटर इज द एटोमिक साइज थर्डमा चाहिँ के भन्छ इफेक्टिभ न्युक्लियर चार्ज इफेक्टिभ न्युक्लियर चार्ज भनेको के हो त चार्ज एक्चुअली फेल्ड बाई एन इलेक्ट्रोन ड्यू टु द न्युक्लियस यो न्युक्लियसले यो इलेक्ट्रोनलाई तान्ने फोर्स जुन छ उसले जति अनुभव गर्छ एक्चुअलमा त्यसलाई चाहिँ के भन्छ त इफेक्टिभ न्युक्लियर चार्ज अनि न्युक्लियर चार्ज भने चाहिँ के हो त वी आर नट कन्सिडरिङ द सेलिङ इफेक्ट कन्सिडर नगरिकनको जुन इफेक्ट न्युक्लियसले तान्ने फोर्स छ त्यसलाई चाहिँ हामी के भन्छौँ त न्युक्लियर चार्ज मात्रै भन्छौँ र इफेक्टिभ न्युक्लियर चार्ज जति बढी भयो त्यति नै के हुने भयो त साइज अफ एन एटम स्मल हुने भयो सो लेट्स युज दिस नलेज टु एक्सप्लेन द ट्रेन्ड्स अफ atomic radius in the periodic table. Trends in atomic radius or radii. Trend भन्नाले हामीले के गर्छौँ along the group के हुन्छ or down the group के हुन्छ along the period के हुन्छ भन्ने कुराहरु हो. This is along the period. Along the period. And this one is के भयो त down the group. For example, lithium, sodium, potassium, cesium, francium. अनि अर्को भनेको चाहिँ सोडियम, magnesium, aluminum, silicon, phosphorus, sulfur, अनि chlorine, argon. So this is the group. यहाँ तल चाहिँ group. This one is called के भयो त period. अब हेर्ने है त यहाँ हामीले के भन्यो के हुन्छ त अब यो तल ग्रुपमा तल गयो भने साइज बढ्छ कि घट्छ साइज केमा डिपेन्ड हुन्छ रे साइज डिपेन्ड हुने भनेको न्युक्लियर चार्ज अनि अर्को भनेको चाहिँ सिल्डिङ इफेक्ट अनि थर्डमा भनेको चाहिँ के हुने भयो त न्युक्लियर इफेक्टिभ न्युक्लियर चार्ज अब हामी तल जाँदै गयो भने न्युक्लियर चार्ज के हुँदै जान्छ बढ्दै जान्छ न्युक्लियर चार्ज बढ्नु भनेको के हो त साइज घट्नु हो सो यो फ्याक्टर मात्रै हेर्ने भने हामीले के हुन्छ साइज बढ्दै जानुपर्ने हो सो सेकेन्ड फ्याक्टर भनेको सिल्डिङ इफेक्ट हामीले लिथियमबाट सोडियममा जाने बित्तिकै भ्यालेन्स सेल भन्दा भित्रपट्टि सेल्सहरु के हुँदै गयो बढ्दै गयो सो यसमा के छ त यु हेभ 2 अनि 1 यसमा 2 8 1 यसमा 2 8 8 1 सो हेरौँ त यहाँ एउटा मात्रै छ भ्यालेन्स सेल भन्दा भित्रपट्टिको सेल कतिवटा छ एउटा छ या दुईटा छ यहाँ कतिवटा छ तीनटा छ सो भ्यालेन्स सेल भन्दा भित्रपट्टि सेल जति धेरै भयो त्यति नै धेरै इलेक्ट्रोन्सहरु चाहिँ के हुन्छ त भ्यालेन्स सेल र न्युक्लियसको बीचमा हुन्छ सो भ्यालेन्स सेल र न्युक्लियसको बीचमा जति धेरै इलेक्ट्रोन भयो सेल्डिङ इफेक्ट पनि बढ्दै जान्छ यदि सेल्डिङ इफेक्ट बढ्यो भने के हुने भयो त एटोमिक साइज पनि के हुनु पर्यो बढ्दै जानु पर्यो अर्को भनेको चाहिँ इफेक्टिभ न्युक्लियर चार्ज यो केमा डिपेन्ड हुन्छ त सेल्डिङ इफेक्टमै यदि सेल्डिङ इफेक्ट के भयो घट्यो भने इफेक्टिभ न्युक्लियर चार्ज बढ्छ सेल्डिङ इफेक्ट बढ्यो भने इफेक्टिभ न्युक्लियर चार्ज पनि के हुने भयो त घट्ने भयो सो यहाँबाट यहाँ जानु यहाँबाट यहाँ जानु यहाँबाट यहाँ जाँदाखेरि के हुने भयो सेल्डिङ इफेक्ट के हुँदै जान्छ त बढ्दै जान्छ सेल्डिङ इफेक्ट बढ्यो भने इफेक्टिभ न्युक्लियर चार्ज के हुँदै जान्छ घट्दै जान्छ सो व्हेन यु गो डाउन द ग्रुप न्युक्लियर चार्ज इन्क्रिज हुन्छ त्यस्तै सेल्डिङ इफेक्ट के हुन्छ इन्क्रिज हुन्छ इफेक्टिभ न्युक्लियर चार्ज चाहिँ के हुन्छ त डिक्रिज हुन्छ सो यो दुईवटा फ्याक्टरले चाहिँ साइजलाई इन्क्रिज गराउँछ यो फ्याक्टरले चाहिँ के गराउँछ त साइजलाई डिक्रिज गराउँछ ओभरअलमा के देखिन्छ त व्हेन यु गो डाउन द ग्रुप द साइज अफ एन एटम अल्सो इन्क्रिजेस सो लिथियमको भन्दा सोडियमको साइज ठुलो छ सोडियम भन्दा पोटासियमको साइज ठुलो छ पोटासियम भन्दा सिजियमको साइज ठुलो छ सिजियम भन्दा केको साइज ठुलो छ त फ्रान्सियमको ठुलो छ ओके सो along the group चाहिँ के हुने भयो त size decreases size of an atom increases down the group size of an atom increases down the group but along the period चाहिँ के हुन्छ फेरि यी तीनटै फ्याक्टर्स हटाइयो we have got nuclear charge increase भयो भने साइज के हुनु पर्यो डिक्रिज हुनु पर्यो सो यहाँ सोडियममा कतिवटा छन् 11 वटा प्रोटोन यहाँ 12 यहाँ 13 यहाँ 14 यहाँ 15 यहाँ 16 यहाँ 17 यहाँ 18 अब
number of के भन्दा protons in the nucleus is increasing. यदि proton increase हुँदै गयो भनेपछि के हुने भन्दा nuclear charge बढ्दै गयो. So यो फ्याक्टरलाई हेर्ने भने size should decrease when you go from left to right along the period. First thing. Second thing भनेको scaling effect. अब यहाँ हेर्नु है त. यहाँ पनि यो भनेको थर्ड सेलमा पर्छ. यो पनि 2A2 2A3 2A4 2A5 2A6 2A7 अनि 2A8. सो भनेको चाहिँ के हुने भयो त यो थर्ड सेलमै पर्छ सबै. थर्ड सेलमै पर्छ भनेपछि एभरेज डिस्टेन्स फ्रम द न्युक्लियस चाहिँ के हुन्छ त अलमोस्ट कन्स्ट्यान्ट भयो. तर न्युक्लियर साइज बढ्दै गयो भनेपछि के भयो सेलिङ इफेक्ट चाहिँ इट्स अलमोस्ट के भयो त कन्स्ट्यान्ट. सेलिङ इफेक्ट कन्स्ट्यान्ट छ किनभने यो भित्र 10 वटा इलेक्ट्रोनले सेल गर्छ. यसलाई पनि 10 वटाले यसलाई पनि 10 वटाले यसलाई पनि 10 वटाले यसलाई पनि 10 यहाँ पनि 10 यहाँ पनि 10. सो 10 इलेक्ट्रोनले सेल गरिरहेछ सबै केसमा. तर प्रोटोन यसमा 11 यसमा 12 यसमा 13 यसमा 14 भनेपछि इन्टरनली जुन न्युक्लियसले तान्ने फोर्स चाहिँ बढिरहेछ. सिल गर्ने इलेक्ट्रोनको नम्बर फिक्स छ भनेपछि सिलिङ इफेक्ट पनि when you go from there to there सिलिङ इफेक्ट also will के भयो त डिक्रिज. यदि सिलिङ इफेक्ट डिक्रिज भयो भने के हुने भयो त the size of an atom should also increase. Shielding effect चाहिँ के हुने भयो shielding effect चाहिँ घट्ने भयो. shielding effect घट्यो भने the atomic size will become less. shielding effect घट्यो भने atomic size becomes less. अब next is the effective nuclear charge. अघि भने जस्तै effective nuclear charge केमा डिपेन्ड हुन्छ shielding effect मा. यदि shielding effect कम छ भने शिल्ड कम हुन्छ भने इफेक्टिभ न्युक्लियर चार्ज के हुने भयो बढी हुने भयो. सो यो तीनटै फ्याक्टरले के गराउँछ त भन्दाखेरि साइज अफ एन एटम शुड डिक्रिज व्हेन यु गो अलोङ द पिरियड. सो ओभरअलमा अब्जर्भेसन हेर्दाखेरि पनि के देखिन्छ सोडियमको भन्दा म्याग्नेसियमको साइज ठुलो छ. म्याग्नेसियमको भन्दा एल्युमिनियमको साइज ठुलो छ. एल्युमिनियम भन्दा सिलिकनको सिलिकन भन्दा फस्फरस सल्फर क्लोरिन अनि आर्गनको साइज चाहिँ के छ त ठुलो छ साइज सबैभन्दा सानो. त्यस पछाडि गएर चाहिँ सल्फरको त्यस पछाडि फस्फरस त्यस पछाडि सिलिकन अनि एल्युमिनियम अनि म्याग्नेसियम अनि सोडियमको. सो सोडियमको साइज ठुलो म्याग्नेसियम अलिक सानो एल्युमिनियम अलिक सानो सिलिकन सानो फस्फरस झन् सानो सल्फर सानो क्लोरिन चाहिँ के हुने भयो त झन् सानो. यसरी साइज गोज अन डिक्रिजिङ व्हेन यु गो अलोङ द पिरियड. किनभने त अल अफ दिस फ्याक्टर्स न्युक्लियर चार्ज इन्क्रिज हुन्छ सेलिङ इफेक्ट के हुन्छ डिक्रिज हुन्छ. सेलिङ इफेक्ट डिक्रिज भयो भने के हुने भयो इन्टरनल फोर्स अफ एट्र्याक्सन बढ्छ. इफेक्टिभ न्युक्लियर चार्ज चाहिँ के हुने भयो त इन्क्रिज हुने भयो. सो अल दिस थ्री फ्याक्टर्स विल स्टेट द्याट along the period the size of an atom will decrease. So यो दुईटालाई कन्क्लुड गर्दाखेरि in a group चाहिँ के गर्ने हो in a group atomic size increases down the group अनि in a period चाहिँ atomic size decreases along the period. बुझिन्छ इलेक्ट्रोन एफिनिटी भनेको के हो र यसलाई चाहिँ कुन कुन फ्याक्टर्सहरूले चाहिँ के गर्दछ डिटरमाइन गर्दछ भन्ने कुराहरू चाहिँ अध्ययन गर्न गइरहेका छौँ. एफिनिटी भन्ने वर्ड भने के हो त इट्स अ लाइकिङ. जस्तै मैले के भने आई हेभ अ स्ट्रङ affinity towards chocolate. यसो भने यो भन्नुको मतलब मलाई चकलेट मनै पर्दैन भनेको र होइन नि. यो भन्नुको मतलब के हो त मलाई चकलेट साह्रै धेरै मन पर्छ र कतै मैले चकलेट देखेँ भने मलाई के हुनु पर्यो खाउँ हुनु पर्यो. मलाई चाहिँ किनौँ जस्तो लाग्नु पर्यो. फरक भेराइटिजका फरक टेस्टको चकलेट्सहरू जुन पाइन्छ त्यसलाई चाहिँ मलाई के हुनु पर्यो सबै टेस्टहरू चाख्नलाई मनपर्ने हुनु पर्यो. त्यस्तो भयो भने म के भन्छ आई हेभ स्ट्रङ एफिनिटी टुवर्ड्स चकलेट भन्ने हो. त्यस्तै इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ के हो त इलेक्ट्रोन प्रतिको लाइकिङ. एटम्सको इलेक्ट्रोन प्रतिको लाइकिङ कस्तो छ भन्ने कुराहरू हो. बट द्याट इज जस्ट अ टर्म टु अन्डरस्ट्यान्ड. यसको डेफिनेसन चाहिँ के हो त एउटा न्युट्रल ग्यासियस एटममा एउटा इलेक्ट्रोन एड गर्दाखेरि कति एनर्जी रिलिज हुन्छ
This is related to electron affinity. What is the definition? The amount of energy released, or definition के हो त the amount of energy released when 1 mole of gaseous cation anion is produced from gaseous atom. The amount of energy released when 1 mole of gaseous anion is produced from gaseous atom by addition of and 1 mole of by addition of electrons is called electron affinity. अब यसको इक्वेसन लेख्दाखेरि चाहिँ कुनै पनि एलिमेन्ट ए छ अरे यो कुन स्टेटमा हुनुपर्छ अरे ग्यासियस स्टेटमा यो न्यूट्रल हुनुपर्छ यसमा मैले एउटा इलेक्ट्रोन थपेँ अरे अब के बन्ने भयो त एनायन बन्ने भयो माइनस ग्यास बन्ने भयो प्लस आई गेट सम एनर्जी. So if यो चाहिँ कति छ 1 मोल छ भने र यो प्रोडक्ट पनि कति बनेको छ त 1 मोल बनेको छ भने यो एनर्जीलाई चाहिँ अब म के भन्छु इलेक्ट्रोन एफिनिटी. So what is electron affinity? The amount of energy released when 1 mole of gaseous anion is produced from gaseous atom by addition of electron is called electron affinity. So gaseous atom ma electron add गरेर gaseous ion बनायो anion बनायो र जुन रिलिज भएको एनर्जी छ त्यसलाई हामी के भन्छौँ इलेक्ट्रोन एफिनिटी. कतिखेर when these are 1 mole each. Okay. अब what are the factors that affects electron affinity? अथवा चाहिँ कुनै पनि एटम्सले इलेक्ट्रोन कति चाँडो अथवा कति सजिलै लिन्छ कति डिफिकल्टली लिन्छ भन्ने कुरा केमा डिपेन्ड हुन्छ त. सो फर्स्ट थिङ इलेक्ट्रोन एफिनिटीलाई असर पार्ने तीनवटा मुख्य कारणहरूमध्ये अथवा तीनवटा फ्याक्टर्सहरू के हो त एउटा एटोमिक साइज अर्को न्युक्लियर चार्ज अर्को इलेक्ट्रोनिक कन्फिगुरेसन. अब इमेजिन योरसेल्फ यहाँ चाहिँ के छ सेन्ट्रली लोकेटेड न्युक्लियस छ अनि भ्यालेन्स सेल चाहिँ एउटा यत्रो दिस इज द भ्यालेन्स सेल अर्को सिमिलर अलमोस्ट सिमिलर अमाउन्ट अफ प्रोटोन्स भएको चाहिँ न्युक्लियस छ अनि यसको भ्यालेन्स सेल चाहिँ यहाँनिर छ. अब टेल मी यहाँ बाहिरबाट ल्याएर इलेक्ट्रोन यहाँ राख्न चाहिँ सजिलो हुन्छ अथवा यसको फोर्स अफ एट्र्याक्सनले यसलाई यहाँ राख्न सजिलो हुन्छ कि बाहिरबाट ल्याएको इलेक्ट्रोनलाई यहाँ अडिरहन चाहिँ सजिलो हुन्छ त. अभियसली के हुने भयो त न्युक्लियसभन्दा जति टाढा छ त्यति नै न्युक्लियसले तान्ने फोर्स पनि के हुँदै जान्छ कम हुँदै जान्छ भनेपछि यहाँ इलेक्ट्रोनलाई ल्याउन विल बिकम डिफिकल्ट. व्हेयरएज यो न्युक्लियसबाट यो भ्यालेन्स सेल नजिकै छ भनेपछि यसको कम्प्यारिजनमा यसमा इलेक्ट्रोन राख्नलाई चाहिँ के हुने भयो सजिलो हुने भयो. किन त भन्दाखेरि यो इलेक्ट्रोनलाई यो न्युक्लियसले राम्ररी तान्न सकिरहेको हुन्छ. सो द फर्स्ट थिङ इज के हुने भयो इफ द एटोमिक साइज इन्क्रिज भयो भने इलेक्ट्रोन एफिनिटी के हुने रहेछ डिक्रिज हुने रहेछ. सो इफ द एटोमिक साइज इन्क्रिज इलेक्ट्रोन एफिनिटी के हुने भयो डिक्रिज हुने भयो. अब हेरौँ है त when you go from lithium to sodium to potassium to cesium तल गयो भने साइज के हुन्छ इन्क्रिज हुन्छ एटोमिक साइज इन्क्रिज हुन्छ भनेपछि के चाहिँ हुने भयो त इलेक्ट्रोन एफिनिटी चाहिँ के हुने भयो त घट्ने हुने भयो. सो दे डोन्ट लाइक इलेक्ट्रोन्स. लिथियमलाई जति इलेक्ट्रोन मनपर्छ सोडियमलाई त्योभन्दा कम मनपर्छ. सोडियमलाई जति इलेक्ट्रोन मनपर्छ पोटासियमलाई के हुन्छ त्योभन्दा कम मनपर्छ. सो पोटासियमलाई जति मनपर्छ सिजियमलाई के हुन्छ त त्यति नै कम त्योभन्दा बढी कम चाहिँ के हुने भयो मनपर्ने भयो. और भन्नुको मतलब लिथियममा एउटा इलेक्ट्रोन एड गर्न जति सजिलो हुन्छ सोडियममा त्योभन्दा गाह्रो हुन्छ. पोटासियममा झनै गाह्रो हुन्छ सिजियममा पनि के हुन्छ त झन् धेरै गाह्रो हुन्छ. वाइ बिकज इफ द एटोमिक साइज इन्क्रिजेस इलेक्ट्रोन एफिनिटी विल डिक्रिज. अब अर्को भनेको चाहिँ न्युक्लियर चार्ज. इनफ्याक्ट इफेक्टिभ नै लेख्यौँ हामीले इफेक्टिभ न्युक्लियर चार्ज. अब के गरियो अरे त भन्दाखेरि चाहिँ अलमोस्ट कम्पेरेबल साइज अफ छ अरे एटम्सको साइज चाहिँ कम्पेरेबल छ झन्डै झन्डै उत्रै साइज छन्
अनि न्यूक्लियसमा चाहिँ के हुने भयो बढी प्रोटोन्स छ भने इफ यु हेभ मोर प्रोटोन हियर इफ यु हेभ लेस प्रोटोन हियर यहाँ भएको इलेक्ट्रोनलाई चाहिँ यो प्रोटोनले मोर स्ट्रङली तान्छ होला कि यहाँ भएको इलेक्ट्रोनलाई मोर स्ट्रङली तान्छ हामीलाई थाहा छ त्यसो धेरै प्रोटोन भयो भने के हुन्छ त यसले यो इलेक्ट्रोनलाई मोर स्ट्रङली तान्ने भयो दिस मिन्स व्हाट electron affinity will increase. So if you have effective nuclear charge increase भयो भने electron affinity पनि के हुन्छ increase हुन्छ. Okay, that means you get more energy out, you become more stable if you have to add an electron when there is an effective nuclear charge higher. अर्को भनेको चाहिँ electronic configuration यसले पनि very important or significant role खेल्छ. Just take an example of magnesium. इसको atomic number कति हो 12 so you have 1s2 2s2 2p6 अनि कति हुने भयो 3s2 अब यो 3s2 भनेको s सबसेल जुन छ s सबसेलमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ त म्याक्सिमममा दुईटा इलेक्ट्रोन अट्न सक्छ यहाँ कतिवटा छ दुईटै छ सो यसलाई के भनिन्छ अरे अस्ति हामीले भने जस्तै फुल फिल्ड भनिन्छ यदि फुल फिल्ड अर्बिटल्सहरु अथवा सबसेल्सहरु छ भने यसमा एउटा एक्स्ट्रा इलेक्ट्रोन हाल्न के हुने भयो गाह्रो हुने भयो किन त यो अलरेडी स्टेबल छ ओके यो अलरेडी स्टेबल छ त्यो भएको कारणले गर्दा यिनीहरुलाई के हुने भयो त इट्स very difficult to add an extra electron so group 2 elements हरुको normally के हुने भयो electron affinity is very less almost 0 जस्तो हुन्छ बेरिलियम त्यस्तै गरेर चाहिँ क्याल्सियम को कुरा गर्ने 20 यसको पनि कति हुन्छ 1s2 2s2 2p6 3s2 3p6 अनि 4s2 this is calcium अब यो पनि के छ त फुल फिल्ड छ भने चाहिँ यसमा एउटा एक्स्ट्रा इलेक्ट्रोन हाल्दाखेरि के हुने भयो त अनस्टेबल हुन जान्छ अनस्टेबल मोर स्टेबल बाट अनस्टेबल हुन कोही चाहन्छ र चाहदैन त्यही भएको कारणले गर्दा क्याल्सियम डज नट वान्ट एन इलेक्ट्रोन सो यसको इलेक्ट्रोन एफिनिटी अलमोस्ट के हुने भयो त 0 हुने ओके सो नाउ लेट्स टेक अर्को एक्जाम्पलहरु जस्तै इफ यु हेभ अ क्लोरिन अर फ्लोरिन जो हाइड्रोजन ग्रुप छ इनरको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको त्यो 1s2 2s2 2p6 3s2 3p5 अब थर्ड सेलमा हेर्नु त कतिवटा इलेक्ट्रोन छ 2 + 5 इज कतिवटा इलेक्ट्रोन भयो 7 यसले एउटा इलेक्ट्रोन पाउने हो भने चाहिँ +1 इलेक्ट्रोन गर्ने नि 8 हुन्छ 8 भनेको octet state हो octet state is a very stable state सो यो हाइड्रोजन्सहरुले के गर्न खोज्छन् त एउटा इलेक्ट्रोन गेन गरेर चाहिँ आफै स्टेबल हुन खोज्छन् दैट इज व्हाई electron affinity for halogens are very high okay electron affinity for halogens are very high whereas electron affinity for group 2 metals are very low almost 0 त्यस्तै अब zero group elements हरु हेर्ने हो भने if you go to argon argon को atomic number कति हो 18 इसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 अनि 3p6 अब हेरौँ है त यो के छ त फुल फिल्ड छ यो पनि फुल फिल्ड छ टोटल गरेर कतिवटा इलेक्ट्रोन भयो त 8 इलेक्ट्रोन भयो त्यो ऑक्टेट पनि कम्प्लिट छ भनेपछि यस्तो एलिमेन्ट्सहरु के हुन्छ त नोबल ग्यास एलिमेन्ट्स हो दे डु नट रिएक्ट इजिली सो एक्स्ट्रा इलेक्ट्रोन हाल्न यिनीहरुलाई इट्स very डिफिकल्ट र यिनीहरुको इलेक्ट्रोन एफिनिटी कति हुन्छ रे 0 हुन्छ व्हाट इज द इलेक्ट्रोन एफिनिटी फर नोबल ग्यास भने कति भन्नु पर्यो 0 किन दे डोन्ट वान्ट एन इलेक्ट्रोन व्हाई डु दे नट वान्ट एन इलेक्ट्रोन किनभने तिनीहरुको भ्यालेन्स सेल के छ ऑक्टेट कम्प्लिट छ और तिनीहरुको सब सेल्सहरु जुन छन् तिनीहरु के हुन्छन् कम्प्लिटली फिल्ड और फुल फिल्ड सब सेल्सहरु छन् ओके अब अर्को इन्ट्रेस्टिङ फ्याक्ट यो इलेक्ट्रोन एफिनिटीमा के देखिन्छ भने इलेक्ट्रोन एफिनिटी अफ क्लोरिन इज मोर देन दैट अफ फ्लोरिन अघि भर्खर हामीले के भन्यौ फ्लोरिन को साइज इज लेस देन दैट अफ क्लोरिन फ्लोरिन चाहिँ सानो छ क्लोरिन के छ त ठुलो छ भनेपछि न्यूक्लियसबाट यहाँ फ्लोरिन को भ्यालेन्स सेल र क्लोरिन को भ्यालेन्स सेल हेर्ने हो भने त फ्लोरिन को भ्यालेन्स सेल नजिक भयो सो न्यूक्लियसले मोर स्ट्रङली तान्नु पर्ने हो त्यो भन्नुको मतलब के हुनु पर्ने हो त फ्लोरिन को इलेक्ट्रोन एक्टिभिटी एफिनिटी मोर क्लोरिन को लेस हुनु पर्ने हो तर त्यस्तो देखिएन सो व्हाट इज द रिजन अगेन फ्लोरिन को साइज इज टु स्मल फ्लोरिन को साइज यति सानो छ कि एउटा एक्स्ट्रा इलेक्ट्रोन ल्याउने हो भने के हुने भयो त अब इलेक्ट्रोन र इलेक्ट्रोन बीचको रिपल्सन हुन्छ त्यो रिपल्सनले के गर्छ त इलेक्ट्रोन छेउमा आउनै दिन चाहदैन whereas क्लोरिन भने चाहिँ के हुन्छ त अलिक ठुलो साइज छ सो यहाँनेर इलेक्ट्रोन भयो भने अर्को इलेक्ट्रोन यति टाढा आउन पनि मिल्न सक्ने हुन्छ सो देयर इज लेस रिपल्सन अफ इलेक्ट्रोन्स इन क्लोरिन इन कम्प्यारिजन टु फ्लोरिन त्यही भएर के हुने भयो अल्दो
fluorine is smaller in size than chlorine. In fact, very small. Fluorine is very small in comparison to chlorine. त्यही भएको कारणले गर्दा चाहिँ electron affinity of chlorine is more than that of fluorine. Valency भनेको के हो भने त हामीले पढिसक्यौँ। भ्यालेन्सीको पिरियडिक ट्रेन्ड्सहरू चाहिँ कसरी चेन्ज भइरहेको हुन्छ अथवा भ्यालेन्सी पिरियडिक टेबलको एलिमेन्ट्सहरूको कसरी पत्ता लगाउने भन्ने कुराहरू पढ्न गइरहेका छौँ। सुरुमा भ्यालेन्सी भनेको के हो त? इट्स कल्ड द कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट। के भनिन्छ अरे? कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट। अरू कतिले के पनि भन्छ त? The number of electrons shared or donated or gained by an element is called valency. तर यो दुईटैलाई कम्बाइन गरेर म चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि भ्यालेन्सी इज व्हाट? द नम्बर अफ bonds, the number of bonds an element can make when reacted is called valency. भन्नुको मतलब के त? The valency of carbon is 4 भनेको के हो? कार्बनले 4 वटा बोन्ड बनाउँछ भने। The valency of magnesium is 2 भन्नुको मतलब magnesiumले के गर्छ त? 2टा बोन्ड बनाउँछ, like that, ionic bond. त्यस्तै मैले के भने त? The valency of sodium is 1 भन्नुको मतलब सोडियमले के गर्ने भयो? एउटा इलेक्ट्रोन क्लोरिनलाई दिन्छ and you make a ionic bond like that. So valency is what actually the number of bonds an element can make when reacted. Okay, that's called valency. अब periodic table मा elements को valency कसरी पत्ता लगाउने त? So you always will take 8 as the reference electron number and you subtract that valence electron from 8 if it is more than 4 and if less than 4 the number of valence electron is valency. के हो त? भ्यालेन्सी पत्ता लगाउन हामीले के गर्नु पर्यो? 8 वटा इलेक्ट्रोन्सलाई चाहिँ ऑक्टेट रुल अनुसार 8 वटा इलेक्ट्रोन छ त्यसलाई चाहिँ रेफरेन्स इलेक्ट्रोन नम्बर लिने हो। अनि भ्यालेन्स इलेक्ट्रोन चाहिँ के गर्नु पर्यो? इफ देयर इज मोर देन 4 4 वटा भन्दा बढी इलेक्ट्रोन छ भने चाहिँ हामीले भ्यालेन्सी पत्ता लगाउन के गर्नु? भ्यालेन्स इलेक्ट्रोनलाई 8 बाट के गर्नु पर्यो? सबट्र्याक्ट गर्नु पर्यो। इफ लेस देन 4 द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इज द भ्यालेन्सी। यदि 4 भन्दा कम छ भने चाहिँ जतिवटा भ्यालेन्स इलेक्ट्रोन छन् त्यति नै त्यसको के हो त? भ्यालेन्सी हो। सो लेट्स टेक एन एक्जाम्पल। You have lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine and neon. इसको वैलेंस इलेक्ट्रॉन कति छ? 1. इसको दिस इज वैलेंस इलेक्ट्रॉन 1 2 3 4 5 6 7 8। अब वैलेंसी हेर्ने भने 1 is less than 8 भनेपछि यसको वैलेंसी कति भयो? 1. 2 is also less than 8 यसको वैलेंसी कति भयो? 2. बोरोन को पनि 3 is less than कति भयो त? 8. so it is you have what? No, 3 is less than, so all are less than 4 त्यही भएर जति छ त्यति। यो 4 छ भनेपछि you can have valency 4। अब 4 भन्दा बढी छ भने चाहिँ के गर्नु पर्यो? 8 बाट सबट्र्याक्ट गर्नु पर्यो। सो दिस इज 8 minus 5 यसको भ्यालेन्सी कति हुने भयो? 3। दिस इज 8 minus 6 यसको भ्यालेन्सी कति हुने भयो? 2। दिस इज 8 minus 7 भनेपछि भ्यालेन्सी कति? 1। सो दिस इज 8 minus 8 भ्यालेन्सी कति हुने भयो? 0। ओके, सो नर्मल ट्रेन्ड हामी के देख्दै जान्छौँ त भन्दाखेरि लिथियम देखि लिएर अलमोस्ट कार्बन सम्म चाहिँ पिरियोडिक टेबलमा अलोङ द पिरियड के हुने भयो? भ्यालेन्सी इज इन्क्रिजिङ। यसरी यता गयो भने भ्यालेन्सी के हुने भयो? इन्क्रिज हुने भयो।
अनि फेरि 4 बाट यता गयो भने चाहिँ भ्यालेन्सी के हुने भयो त भ्यालेन्सी डिक्रिज यसरी भ्यालेन्सी पहिला इन्क्रिज हुन्छ कहाँसम्म कार्बनसम्म त्यसरी भ्यालेन्सी गरे के हुन्छ डिक्रिज हुन्छ दैट इज अलोङ द पिरियड अर्को पिरियडको एक्जाम लियौँ है त हामीले फर्स्ट सेकेन्ड पिरियडको त्यो सक्यो थर्ड पिरियडलाई लिने भने सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फस्फरस सल्फर क्लोरिन अनि के भयो त आर्गन भयो अब यो केसमा चाहिँ के हुनसक्छ त सोडियमको भ्यालेन्सी अगेन भ्यालेन्सी इलेक्ट्रोन कतिवटा छ 1 यसमा 2 छ यसमा कति छ 3 छ यसमा 4 यसमा 5 यसमा 6 यसमा 7 अनि यसमा कतिवटा भ्यालेन्सी इलेक्ट्रोन छन् 8 वटा छन् दिस इज भ्यालेन्सी इलेक्ट्रोन नाउ लुक एट भ्यालेन्सी भ्यालेन्सी यो भनेको 4 भन्दा लेस छ भने चाहिँ यसको भ्यालेन्सी 1 नै भयो म्याग्नेसियम पनि 4 भन्दा लेस छ सो 2 एल्युमिनियमको पनि 3 भयो सिलिकनको पनि कति भयो त 4 भयो अब फस्फरसको हेर्ने त इट इज के भयो त मोर देन 4 सो यसको भ्यालेन्सी के हुने भयो त यु क्यान ह्याभ बोथ भ्यालेन्सी चाहिँ पहिला यहाँको जस्तै 5 को 5 पनि हुन सक्छ और यु क्यान ह्याभ 8 - 5 इज 3 त्यसै सल्फरको भ्यालेन्सी पनि कति हुन सक्छ 2 एज वेल एज 6 पनि हुन सक्छ क्लोरिनको भ्यालेन्सी कति हुन सक्छ 7 or 1 and you can have के भयो 7 पनि यसको चाहिँ भ्यालेन्सी कति हुन्छ 0 त्यही भएर त एक्जाम्पल्समा हामीले we can have compound like PCl3 we can have compound like PCl5 यसमा फस्फरसको भ्यालेन्सी कति छ 3 टा छ यसमा फस्फरसको भ्यालेन्सी कति छ 5 छ सो you can have भ्यालेन्सी के भयो both 3 and 5 त्यस्तै सल्फरमा पनि भ्यालेन्सी के हुन सक्छ त HCl Cl गरे भने पनि HCl2 भन्ने कम्पाउन्ड हुन सक्छ अब you can have SF6 पनि हुन सक्छ सो यसमा चाहिँ सल्फरको भ्यालेन्सी कति छ 6 छ यसमा सल्फरको भ्यालेन्सी कति छ 2 छ सो और H2S मा H2S हेर्ने हो भने सल्फरको भ्यालेन्सी कति छ त 2 छ यसमा चाहिँ सल्फरको भ्यालेन्सी कति छ 6 छ यो किन पोसिबल भयो त भन्दाखेरि थर्ड पिरियड पछाडी these elements are in थर्ड पिरियड पछाडी के छ त इलेक्ट्रोनिक कन्फिगरेसनमा यु हेभ S P अनि D यहाँ हामीले S र P मात्र युज गरेछौं D खाली छ सो D ब्लक हुने बित्तिकै के हुन सक्छ दिस एलिमेन्ट डु नट फलो द octet rule अस्ति हामीले भने जस्तै सो इफ यु हेभ अ D ब्लक देन इट डज नट फलो octet rule त्यही भएर यु क्यान हेभ अ भेरिएबल भ्यालेन्सीज अब ग्रुपमा चाहिँ भ्यालेन्सी कसरी चेन्ज हुन्छ त चेन्ज और ट्रेन्ड अफ भ्यालेन्सी in a group भन्ने बित्तिकै के हुने भयो त एलिमेन्ट्स लाइक फर एक्जाम्पल यु क्यान ह्याभ बेरिलियम अनि त्यहाँबाट म्याग्नेसियम क्याल्सियम सो व्हाट इज द ट्रेन्ड इन भ्यालेन्सी नर्मली सेम ग्रुप हुनलाई के हुनु पर्यो भ्यालेन्सी इलेक्ट्रोन के हुनु पर्छ सेम यसमा पनि के छ त यु ह्याभ 1s2 दिस वान इज के भयो 1s2 2s2 2p6 3s2 1s2 2s2 like that and this one is ke bhata 1s2 2s2 2p6 3s2 this one is 1s2 2s2 2p6 3s2 3p6 and 4s2 so look at that isko valence cell ma katawata electron cha 2 isko pani valence cell ma kati cha 2 isko pani valence cell ma kati cha 2 भनेपछि सबैको भ्यालेन्सी कति भयो भ्यालेन्सी इज कति 2 यसमा पनि 2 यसको पनि 2 so what is the meaning then same group my elements haru chan bhane their balance is same so elements in the same group has same balance in fact periodic table and group bhanne ni हामीले के को आधारमा गरेको त भ्यालेन्सी को आधारमा so group 1 has valency of कति भयो त 1 group 2 has valency of कति भयो 2 and so on अघि हामीले एटमिक रेडियस भनेको के हो यसलाई कुन कुन फ्याक्टर्सहरुले असर गर्दछ अलोङ द पिरियड के हुन्छ डाउन द ग्रुप के हुन्छ भन्ने कुराहरु पढ्यौ अब एटमिक रेडियस एक्ज्याक्टली डिटरमाइन गर्न सकिदैन त्यही भएर कोभ्यालेन्ट बोन्डेड स्टेटमा चाहिँ डिटरमाइन गर्नुपर्छ कोभ्यालेन्ट रेडियस भनेर पनि भन्यो अब हामी आयनिक रेडियसमा चाहिँ कसरी चेन्ज हुन्छ त आयनिक रेडियसको प्याटर्न चाहिँ के हुन्छ भन्ने कुराहरु पनि हामी के गर्छौं त अहिले एक्सप्लेन गर्छौं फर्स्टमा बुझ्नुपर्ने के हुन्छ त size of cation is always smaller than parent atom
अनि सेकेन्डमा चाहिँ के भयो त size of anion is always larger than parent atom. यो भन्नुको मतलब के हो त जस्तै मैले के गरेर त भन्दाखेरि सोडियम छ अरे सोडियमबाट मैले यसलाई एउटा इलेक्ट्रोन लस गराएँ अरे व्हाट डु आई गेट सोडियमको केटायन दिस इज सोडियम दिस वान इज सोडियम केटायन अनि कसको साइज सानो हुन्छ त द साइज अफ सोडियम केटायन इज स्मलर देन के भयो सोडियम किन जस्ट लुक एट दैट यसमा सोडियममा के छ त इन केस अफ सोडियम प्रोटोन कतिवटा छ 11 वटा छ इलेक्ट्रोन कतिवटा छ 11 वटा छ और 11 वटा इलेक्ट्रोनलाई 11 वटा प्रोटोनले के गरिरहेछ तानिरहेछ whereas in this case what you have प्रोटोन कतिवटा छ 11 वटा छ इलेक्ट्रोन कतिवटा मात्रै छ 10 वटा छ किनभने एउटा लुज गर्यो सो 11 वटा इलेक्ट्रोन प्रोटोनले 10 वटा इलेक्ट्रोन मात्रै तान्छ भनेपछि के हुने भयो त फोर्स अफ एट्र्याक्सन बढी हुने भयो अर्को कुरा लुक एट दैट do the electronic configuration of sodium it is 281 so KLM silver do the electronic configuration of के भयो sodium plus ion को so this is 28 मात्रै so K र L silver अब एउटा सेल नै घटेको छैन सो सेल घट्ने बित्तिकै के हुने भयो त साइज बढ्ने भयो किन इफेक्टिभ न्यूक्लियर चार्ज बढ्छ सो व्हेन यु आर एक्सप्लेनिङ दिस थिंग्स हामीले के भन्नु पर्यो त यो केटायन्सहरुको कुरा एक्सप्लेन गर्दा के भन्नु पर्यो एउटा चाहिँ हामीले के लेख्नु पर्यो द नम्बर अफ द इफेक्टिभ न्यूक्लियर चार्ज increase due to loss of electron therefore the atomic size decreases therefore the size decreases मैले लेख्नु पर्यो यो केसमा त के छ त सेल नै पनि घटेको छ त्यही भएर we can add effective nuclear charge increases due to loss of electron and the cell भनेर पनि लेख्न सकिन्छ in this case but in case of magnesium हेर ल you have magnesium अनि अर्को magnesium plus छ अरे अब यो केसमा त कति छ this is 282 वटा इलेक्ट्रोन यसमा कति 281 वटा इलेक्ट्रोन अब प्रोटोन कतिवटा छ 12 इलेक्ट्रोन कतिवटा छ 12 यहाँ प्रोटोन कति छ 12 इलेक्ट्रोन कति छ 11 सो अब इफेक्टिभ न्यूक्लियर चार्ज यसमा बढ्यो किन 12 वटा प्रोटोनले कतिवटा इलेक्ट्रोन मात्रै तानेको छ 11 वटालाई यहाँ 12 वटा प्रोटोनले कतिवटालाई तानेको छ त 12 वटालाई सो यसको कम्प्यारिजनमा यसमा इफेक्टिभ न्यूक्लियर चार्ज बढ्यो त्यही भएको कारणले गर्दा म्याग्नेशियम प्लसको साइज चाहिँ म्याग्नेशियम भन्दा सानो छ सो आन्सर लेख्दाखेरि जहिले पनि if the question is why is the size of magnesium larger than magnesium plus भन्यो भने what you have to say is magnesium plus has one less electron than magnesium therefore the effective nuclear charge in magnesium plus is more in comparison to magnesium decreasing the size of magnesium plus यसरी लेख्ने अब let's go to the anion anion को केसमा you have Cl अरे Cl will gain an electron and then what you form chloride ion this is chlorine atom and this is chloride ion अब यसमा हेरौँ प्रोटोन कतिवटा छ 17 इलेक्ट्रोन कतिवटा छ 17 यसमा प्रोटोन कतिवटा छ 17 इलेक्ट्रोन कतिवटा छ 18 भनेपछि नम्बर अफ इलेक्ट्रोन बढेको बढ्यो नि त नम्बर अफ इलेक्ट्रोन बढ्यो भनेपछि पहिला 17 वटा प्रोटोनले 17 वटा इलेक्ट्रोनलाई तानेको थियो अहिले 17 वटा प्रोटोनले कतिवटा इलेक्ट्रोनलाई तानेको थियो 18 वटालाई भनेपछि इफेक्टिभ न्यूक्लियर चार्ज कहाँ के भयो त घट्यो सो व्हेन यु गो फ्रम एटम to anion say effective nuclear charge will decrease so decrease in effective nuclear charge भनेपछि size of the thing will increase so in going from an atom to an anion the effective nuclear charge decreases therefore the size increase
यसरी सो जति धेरै प्लस चार्ज भयो त्यति नै के हुने भयो त इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जाने भयो र साइज घट्दै जाने भयो जति नै धेरै माइनस चार्ज भयो त्यति नै के हुने भयो त इफेक्टिभ न्युक्लियर चार्ज घट्दै जाने भयो र साइज के हुँदै जाने भयो त बढ्दै जाने भयो सो टेक एन एक्जाम्पल सोडियम और magnesium त्यसरी magnesium plus र magnesium plus plus छ so यसमा नो चार्ज यसमा वन चार्ज यसमा कतिवटा चार्ज टु चार्ज so more is the charge size चाहिँ के हुने भयो त लेस so magnesium plus plus को भन्दा चाहिँ magnesium को साइज ठुलो magnesium भन्दा magnesium plus भन्दा magnesium को साइज ठुलो किन effective nuclear charge is more here effective nuclear charge is less here effective nuclear charge is less in here त्यस्तै यो अक्सिजन भयो अक्सिजन भन्दा अक्सिजन माइनस को साइज ठुलो छ अक्सिजन माइनस भन्दा अक्सिजन माइनस माइनस को साइज के हुने भयो त ठुलो हुने भयो व्हाई effective nuclear charge is very high effective nuclear charge is high effective nuclear charge is low because you have more electrons than protons बुझिन्छ त so this is the way that the size of cations and anions vary in the periodic table so अब चाहिँ हामीले modern periodic table र त्यसको एडभान्टेज को बारेमा चाहिँ हामीले पढ्न गइरहेका छौं so what are the advantages of modern periodic table first advantage नै भनेको के हो त यसको it could explain the cause of periodicity periodicity भन्नाले हामीले पहिले पनि भनेको छ यसको सर्टेन टाइम इन्टरभल पछाडी फिजिकल र केमिकल प्रपर्टिजहरु किन दोहोरिन्छन् भन्ने कुरा चाहिँ म्यानुअली पिरियोडिक टेबलले एक्सप्लेन गर्न सकिएको थिएन तर यहाँ चाहिँ के भयो त भन्दाखेरि पिरियोडिसिटी के कारणले गर्दा हुँदो रहेछ भन्ने कुरा सजिलैसँगले एक्सप्लेन गर्न सकिन्छ जस्तै यहाँ चाहिँ एलिमेन्ट्सहरुलाई ग्रुप गर्ने बेसिस के हो त एटमिक नम्बर र एटमिक नम्बरलाई हामीले के त इलेक्ट्रोनिक कन्फिगरेसन गर्यो भने के हुने भयो त सिमिलर एलिमेन्ट्सहरुको और इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा आफ्टर सर्टेन टाइम के हुन्छ पैटर्न अफ इलेक्ट्रोनिक कन्फिगरेसन gets repeated so electronic configuration को pattern repeat भयो भने के पनि देखियो त भन्दाखेरि physical and chemical properties पनि physical and chemical properties gets repeated so then what is the cause of periodicity भने के रहेछ repetition in the pattern of electronic configuration अनि how can that be very good भन्दाखेरि चाहिँ के भयो त यहाँ हामीले के को आधारमा एक्सप्लेन गरेछ एटमिक नम्बरको आधारमा एक्सप्लेन गरेछ त्यही भएर हामीले इलेक्ट्रोनिक कन्फिगरेसन प्याटर्न सेम भयो इलेक्ट्रोनिक कन्फिगरेसन प्याटर्न सेम भएको कारणले गर्दाखेरि पिरियोडिसिटी भयो भन्नलाई मिल्छ नाउ लुक एट दैट एक्जाम्पल यु हैव म्याग्नेशियम र क्याल्सियमको कुरा गर्ने भने यसको 1s2 2s2 2p6 अनि कति हुने भयो 3s2 यसको 1s2 2s2 2p6 3s2 3p6 अनि 4s2 so यसको भ्यालेन्स शेलमा कतिवटा इलेक्ट्रोन छ 2 यसको भ्यालेन्स शेलमा कतिवटा इलेक्ट्रोन छ 2 so they have similar types of pattern of electronic configuration यही भएको कारणले गर्दाखेरि म्याग्नेशियम र क्याल्सियमको धेरै जसो फिजिकल एन्ड केमिकल प्रपर्टिजहरु के हुन्छ मिल्छ so what causes periodicity then periodicity is caused by repetition of patterns of electronic configuration of a given element in the group our second one is saying could explain the position of isotopes भनेको चाहिँ एटमिक नम्बर सेम तर के भयो त एटमिक मास डिफरेन्ट भएको हुनुपर्छ अब मेन्डलिफकोमा के थियो त भन्दाखेरि एटमिक नम्बर एटमिक मास फरक भए पनि सबै आइसोटोप्सहरुलाई एउटै पोजिसन दिएको थियो अब यहाँ किन सबै आइसोटोप्सको लागि मोडर्न पिरियोडिक टेबलमा पनि आइसोटोप्सहरुको फरक पोजिसन छैन सेम एलिमेन्ट्सको आइसोटोपहरुको पोजिसन एउटै छ किन चाहिँ एउटै भयो भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न चाहिँ फेरि यो मोडर्न पिरियोडिक टेबलले सकेको छ मेन्डलिफले चाहिँ के भयो त एक्सप्लेन गर्न सकेको छैन अब यसमा हामीले हेर्ने भने के भयो त हाइड्रोजनको आइसोटोप्सहरु हाइड्रोजन नर्मल हाइड्रोजन भइहाल्यो अनि ड्यूटेरियम भयो अनि के भयो त
ट्राइटियम भयो यसरी। अब हेर्ने हो भने त यो सबै एटमिक नम्बर सबैको के छ 1 छ। एटमिक मास यसको 1 यसको 2 अनि यसको कति छ त 3 छ। यहाँ हाम्रो मोडर्न पिरियोडिक टेबलमा द बेसिस अफ के भयो त एरेन्जमेन्ट के छ त एटमिक नम्बर छ। सबैको एटमिक नम्बर एउटै भएर चाहिँ यिनीहरूलाई फरक फरक ठाउँ दिने कि एकै ठाउँ दिने त अभियसली एउटै ठाउँमा राख्ने हो। त्यही भएर अल द आइसोटोप्सहरूको पोजिसन के हुनुपर्छ सेम हुनुपर्छ भन्ने कुरा चाहिँ जस्टिफाइड भयो। एडभान्टेजहरुमा चाहिँ इट कुड एक्सप्लेन द पोजिसन अफ मिसफिट्सहरु, एक्सप्लेन द पोजिसन अफ मिसफिट्स। म्यान्डलिफले के गरेको थियो त भन्दाखेरि चाहिँ पोटासियम अनि आर्गन, आर्गनको एटमिक मास बढी छ, पोटासियमको मास के छ त आर्गनको भन्दा कम छ। तर उसले के गरे त भन्दाखेरि आर्गनलाई अगाडि र पोटासियमलाई पछाडि राखे। जबकि उसको बेसिक्स अफ अरेन्जमेन्ट के थियो त एटमिक मास हुने हो भने पोटासियम चाहिँ अगाडि आर्गन पछाडि हुनु पर्थ्यो। र यो मिसफिट किन भयो, व्हाई डिड ही पुट इट द्याट वे भन्ने कुरा चाहिँ उसले के गर्न सकेको थिएन, एक्सप्लेन गर्न सकेको थिएन। अब यस्तो मिसफिट्सहरूलाई पनि मोडर्न पिरियोडिक टेबलले चाहिँ के गर्छ त एक्सप्लेन गर्छ। किनभने मोडर्न पिरियोडिक टेबलमा त बेसिस अफ अरेन्जमेन्ट के हो एटमिक नम्बर हो। आर्गनको एटमिक नम्बर कति 18, पोटासियमको कति हो त 19। त्यही भएर आर्गनको एटमिक नम्बर पोटासियमभन्दा कम भएको कारणले गर्दा अगाडि लेखियो। सो दिस सल्भ्स द प्रब्लम अफ के भयो त मिसफिट्सहरु। अर्को यसको इम्पोर्टेन्स भनेको चाहिँ के भयो त मोडर्न पिरियोडिक टेबल क्यान डिभाइड द एलिमेन्ट्स इन्टु डिफरेन्ट ग्रुप्सहरुमा चाहिँ, ओके, और डिफरेन्ट के हो त पिरियोडिक टेबलले चाहिँ के गर्यो एलिमेन्ट्सहरुलाई चाहिँ डिफरेन्ट ब्लक्सहरुमा डिभाइड गर्यो। For example, elements are classified as S block element, त्यसरी गरेर P block element, त्यसरी गरेर D block element, अनि के भयो त F block element। S block element भनेको के हो त इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा फाइनल इलेक्ट्रोन if goes to S subcell, and that element is के भयो S block element। For example, अघि हामीले अघिदेखि गर्दै गरेको पोटासियमको 19 1s2 2s2 2p6 3s2 3p6 अनि 4s1 फाइनल इलेक्ट्रोन कहाँ गयो त S मा गयो। दैट्स व्हाई इट इज के भयो S block element। पोटासियम इज अ S block element। सिमिलरली P block element भनेपछि के हो त यदि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि फाइनल इलेक्ट्रोन P ब्लकमा जान्छ भने दैट्स कॉल्ड के भयो P block element। So final electron if goes to P subcell, then that is called ke bhata P block element। And if the final electron if goes to D subcell, then that is called ke bhata D block element। And if the final electron goes to the F subcell, then that is के भयो त F block elements। यसरी मोडर्न पिरियोडिक टेबलहरुले चाहिँ इन्टायर एलिमेन्ट्सहरुलाई चाहिँ चारवटा ब्लकमा डिभाइड गरेको छ, S ब्लक, P ब्लक, D ब्लक र F ब्लक। र S ब्लकको एलिमेन्ट्सहरुको प्रपर्टी, P ब्लकको एलिमेन्टको प्रपर्टी, D ब्लक र F ब्लकको एलिमेन्ट्सहरुको प्रपर्टी के छ फरक छ। दैट्स व्हाई सिस्टमेटिकली अझ अर्गनाइज्ड फर्ममा स्टडी गर्न चाहिँ के हुने भयो त सजिलो भयो। अब पिरियोडिक टेबलको कतापट्टि चाहिँ S ब्लक छ, कतापट्टि P ब्लक छ, कतापट्टि D ब्लक छ र कतापट्टि F ब्लक छ भन्ने हो नि we can look at that periodic table। पिरियोडिक टेबलको यतापट्टि भनेको चाहिँ के भयो त राइट लेफ्ट ह्यान्ड साइडमा फार लेफ्ट ह्यान्ड साइडमा के हुने भयो S ब्लक हुने, फार राइट ह्यान्ड साइडमा के छ त P ब्लक छ, यो सेन्टरमा के छ S र P ब्लकको बीचमा के छ त D ब्लक छ, र S P D ब्लकको तलपट्टि के छ त F ब्लक छ। यसरी सबै एलिमेन्ट्सहरुलाई S ब्लक, P ब्लक, D ब्लक र F ब्लक एलिमेन्ट्सहरुलाई सिस्टमेटिकली फरक ठाउँ दिएर अझ सिस्टमेटिक तरिकाले स्टडी गर्नलाई पनि के ले सघायो त मोडर्न पिरियोडिक टेबलले सघायो।